छ्याज्यालो फ्योफुल नमस्कार। तमु युले छोजती गुरुङ राष्ट्रिय परिषदले आयोजना गरेको जुम तमु संवादको यो 16औं श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण सहभागीहरूमा तमु युले छोजती गुरुङ राष्ट्रिय परिषद परिवार र मेरो तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छौँ। नेपालका विभिन्न स्थान र संसारको विभिन्न भागबाट सहभागीहरू हामीसँग जोडिसक्नु भएको छ। यहाँहरू कुन ठाउँ वा देशबाट हामीसँग जोडिनु भएको छ, कृपया आफ्नो नाम, ठाउँ र देशको नाम यो मिटिङ रुमको ग्रुप च्याटमा उल्लेख गर्न सक्नुहुन्छ। र जसले फेसबुक हेरेर बसिरहनु भएको छ प्रत्यक्ष, तपाईले फेसबुक मार्फत पनि हामीलाई आफ्नो मेसेज लेख्न सक्नुहुनेछ। कोरोना कहरमा घरमै बस्नुपर्ने बाध्यता र सूचना तथा सञ्चार प्रविधिले दिएको अवसरको सदुपयोग गर्दै भर्चुअल रूपमा एकै ठाउँमा सहभागी भएर आफूसँग भएको ज्ञान बाँड्ने र एक अर्काबाट सिक्ने र सिकाउने अभियानको रूपमा तमु युले छोजती गुरुङ राष्ट्रिय परिषदले सुरुवात गरेको यो भर्चुअल संवादको आज हामी 16औं श्रृङ्खलामा छौँ। आजका हाम्रा वक्ताहरू प्राध्यापक डाक्टर अनिल गुरुङज्यू, उद्यमी आनन्द गुरुङज्यू तथा डाक्टर रितु गुरुङज्यू हामीसँग जोडिसक्नु भएको छ। उहाँहरूलाई आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छौँ। हाम्रो संवादलाई अगाडि बढाउनुभन्दा पहिले केही प्राविधिक व्यवस्थापनका कुराहरू। कार्यक्रम सुरु भएपछि कार्यक्रम अवधिभर तपाईको अडियो म्युटमा राखिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ र प्रस्तुति अवधिभर सभ्य, शान्त र धैर्यतापूर्वक सुनिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। यदि कुनै कारणवश तपाईको लिङ्क छुटेमा नआत्तिनुहोला, यो स्वतः जोडिन्छ अथवा त्यही लिङ्कमा तपाईले क्लिक गर्नुहोला, हामी तपाईलाई पुनः जोड्नेछौँ। र यहाँहरूलाई थाहै छ कि यो संवादमा जम्मा 100 जना मात्र सहभागी हुन पाउने प्रावधान भएकाले सबै इच्छुक महानुभावहरूलाई हामीले सहभागी गराउन असमर्थ भएका छौँ। सिट सीमितताको कारणले हामीसँग यो मिटिङ रूपमा जोडिन नसक्नु भएका महानुभावहरूको सहजताको लागि विभिन्न सङ्घ संस्था तथा मिडियाका फेसबुक पेजबाट लाइभ हुने पनि हामी जानकारी गराउँछौँ, जुन अघि नै सुरु भइसकेको छ लाइभ, जहाँ तपाईले आजको संवाद प्रत्यक्ष प्रसारण हेर्न र सुन्न सक्नुहुनेछ। ती लिङ्कहरू तमु युले छोजतीको फेसबुक लिङ्क, आँधीखोला तमु समाज, छ्याज्यालो न्युज, इच्छा कामना ओ न्यू, होलिडे खबर, तमु स्टुडेन्ट नेपाल, तमुमे.ta.7 र जर्नलिस्ट बीबीजी, यी फेसबुक पेजबाट तपाईले प्रत्यक्ष प्रसारण हेर्न र सुन्न सक्नुहुनेछ। अब भने म तमु युले छोजती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सचिव श्री लक्ष्मण गुरुङज्यूलाई आजको संवादको उद्देश्यबारे र यहाँहरूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। लक्ष्मणज्यू। तमु युले छोजती गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिले आयोजना गरेको तमु युवा सफलताको यात्रा विषयक 16औं श्रृङ्खला आज फेरि सुरु गर्दैछौँ। युवा सफलताको यात्रा विषयक 16औं श्रृङ्खलामा जुम संवादमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु। कोरोना संक्रमणको यो महामारीले निम्ति आएका थुप्रै समस्याहरू जुझ्दै हामी यो थुप्रै समस्या जुझ्दै आज हामी पुनः यस जुम संवादमा 16औं श्रृङ्खलामा छौँ। आजको यस श्रृङ्खला कम्प्युटर विज्ञ प्राध्यापक डाक्टर अनिल गुरुङज्यू, उप प्राध्यापक डाक्टर रितु गुरुङज्यू र उद्यमी आनन्द गुरुङजीलाई स्रोत व्यक्तिको रूपमा पाएका छौँ। यहाँहरू तीनैजनालाई तमु युले छोजती गुरुङ राष्ट्रिय परिषदको तर्फबाट म सचिव लक्ष्मण गुरुङ हार्दिक स्वागत, अभिनन्दन टक्राउन चाहन्छु। त्यसै गरी आजको श्रृङ्खला यस अघि जस्तै सहजकर्ताको रूपमा हाम्रा अनिता गुरुङजीले सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। उहाँले सुरुदेखि नै हाम्रो तमु युले छोजतीको यस संवाद कार्यक्रमलाई चाहिँ नै धेरै सहयोग गरिरहनु भएको छ, टेक्निकल रूपले र एउटा सञ्चालिकाको रूपले। अनिताजीलाई व्यक्तिगत अनि संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
यो संवाद देश विदेशबाट हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस संवादले सबैलाई सकारात्मक प्रेरणा र ऊर्जा दिन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कोरोना संक्रमणको अहिलेको विषम परिस्थितिबाट सजग र सचेत र सुरक्षित रहन सक्नुहोस् भनी सबैमा आग्रह र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। बढी औपचारिकता भन्दा पनि मुख्य विषयतिर केन्द्रित हुँदा सबै खाले बसाइहरू बढी प्रभावकारी हुने भएकोले सबैलाई संवादतर्फ नै केन्द्रित हुन आग्रह गर्दै सबैलाई फेरि पनि स्वागत अभिनन्दन तर्काउँदै ध्यानाकर्षण गराउन चाहन्छु। छ्याजलो नमस्कार र सबैजनालाई देश विदेशमा रहनुहुने सम्पूर्ण तमु साथीभाइ दाजुभाइ दिदीबहिनी संसारबाट जतिले हेर्नु भएको छ सबैलाई स्वागत तथा अभिनन्दन भन्दै छ्याजलो नमस्कार। धेरै धेरै धन्यवाद ओर्से ग्यासाजे लक्ष्मण गुरुङज्यूलाई। अब भने हामी आजको मुख्य विषयमा प्रवेश गर्दैछौँ। आजको हाम्रो विषय हो हामीले हाम्रा तमु युवाहरूको कुरा सुन्छौँ। अत्यन्त क्रियाशील, उम्दा र ऊर्जाशील तमु युवाका सफलताका कथा सुन्छौँ र आशा गर्छौँ कि उहाँहरूका कथाले असल र सफल व्यक्ति बन्न अगाडि बढिरहेका हाम्रा तमु युवाहरूलाई प्रेरणा र सही दिशा निर्देश गर्नेछ। आजको उहाँहरूको कथामा उहाँहरूले आफ्नो पुर्ख्यौली थलोदेखि अहिलेसम्मको बसाइको यात्रा, आफ्नो शैक्षिक यात्रा र करियरको यात्रा, साथै हाम्रा तमु युवाहरूलाई उहाँहरूले केही सन्देश दिनुहुनेछ। र उहाँहरूको प्रस्तुतिपछि हामी प्रश्न उत्तरको लागि समय दिनेछौँ र फ्लोर ओपन गर्नेछौँ। यहाँहरूले आफ्नो प्रश्न कसलाई राख्न चाहनु भएको हो वक्ताको नाम उल्लेख गरिदिनु हुन पनि अनुरोध गर्छौँ र म सम्बन्धित वक्ता समक्ष यहाँहरूको प्रश्न राख्नेछु। मैले अघि नै भनिसकेँ, आजका हाम्रा वक्ताहरू हुनुहुन्छ प्राध्यापक डाक्टर अनिल गुरुङ, उद्यमी आनन्द गुरुङ तथा डाक्टर ऋतु गुरुङ। दुईजना युवाहरू अमेरिकाबाट हुनुहुन्छ भने एकजना नेपालबाट हुनुहुन्छ। सबैभन्दा पहिला हामी सह प्राध्यापक डाक्टर ऋतु गुरुङज्यूको प्रस्तुति सुन्छौँ। उहाँलाई फ्लोर दिनुभन्दा अगाडि म उहाँको छोटो परिचय दिन चाहन्छु। डाक्टर ऋतु गुरुङले केमिस्ट्रीमा विचिता युनिभर्सिटी कान्सास युएसएबाट विद्यावारिधि गर्नुभएको छ र उहाँ अहिले एसिस्टेन्ट प्रोफेसरको रूपमा सेन्ट एम्ब्रोस युनिभर्सिटी आयोवामा हुनुहुन्छ र त्यसै गरी उहाँले सेवाको रूपमा आयोवा डिपार्टमेन्ट अफ ह्युमन राइट्समा कमिसनर इन द अफिस अफ द एजियन एन्ड पेसिफिक आइल्यान्डर एपिआई अफेयर्समा उहाँ काम पनि गर्नुहुन्छ र उहाँको कार्यकाल 2018 देखि 2022 सम्मको छ र डाक्टर ऋतु ताप्लेजुङबाट हुनुहुन्छ, रमाइलो भिलेज ताप्लेजुङबाट हुनुहुन्छ र बाँकी अलि धेरै गहिराईमा हामी उहाँको प्रस्तुतिबाटै सुन्छौँ। डाक्टर ऋतु, अबको 15 मिनट समय तपाईँको र 3 मिनट बाँकी हुँदा र 1 मिनट बाँकी हुँदा म तपाईँलाई यो समय जनाउ कार्ड देखाउने छु। नाउ द फ्लोर इज योर्स डाक्टर ऋतु। Thank you very much, Anita ji. Let me actually म screen share गर्दैछु हैन? Let me know if it works. ठिक छ। ठिक छ? Okay. सबैजना मान्यजनहरूलाई नमस्कार अनि भाइ बहिनीहरूलाई हेलो। अनिताजीले मेरो इन्ट्रोडक्सन दिइसक्नुभयो। आइम रितु गुरुङ। अनि त्योभन्दा पहिले सबभन्दा गुरुङ समाजलाई मेरो तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद। मैले कुनै ठुलो कुरा गरे जस्तो त लाग्दैन मलाई, तर एउटा रोल मोडलको रूपमा यो स्टेज पाउनु अनि मेरो लाइफ एक्सपिरियन्स सेयर गर्नुमा मौका दिनुभएकोमा म धेरै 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 धन्यवाद दिन चाहन्छु। कुनै पनि व्यक्तिको सफलताको हात एउटा पुरा परिवारको हुन्छ। जब मैले मेरो परिवारको इन्ट्रोडक्सन दिन्छु अनि तपाईहरुले भन्नु होला ओ एप्पल डिडन्ट फल फार फ्रम द ट्री, तर त्यो भन्नुभन्दा पहिले लेट मी गिभ अ ब्रिफ ब्याकग्राउन्ड introduction of my family. This is my family. This is the picture taken, I think, in 2002. After 2002, we haven't been together. Like सबैजना हामी एकै ठाउँमा कहिले भेट भएको छैनौं. मेरो dad
मेरो ड्याडको नाम तुलाराम गुरुङ हो अनि मम्मीको नाम मीरा गुरुङ हो अनि मेरो बुवा चाहिँ मेरो ओरिजिनली हामी ताप्लेजुङबाट हो अनि मेरो बुवा he belongs to धेरै गरिब परिवारमा बिलङ गर्नुहुन्छ मेरो बुवा अनि मेरो बुवाले 7 कक्षासम्म दाउरा बेचेर पढ्नुभयो अनि त्यसपछि अरूको घरमा बसेर अनि त्यहाँनिरबाट पैसा अरूको बच्चालाई पढाएर उनीहरूको घरमा बसेर अनि आफू पढेर SLC मा I think if I'm right 1969 मा SLC मा ताप्लेजुङबाट he was a district topper and he was the only one who secured first division from Taplejung. So अनि त्यसपछाडिबाट बुवालाई भानु स्कुलमा स्टिल पनि भानु स्कुल अहिले ताप्लेजुङमा छ आई डोन्ट नो सबै तपाईहरुलाई थाहा छ कि छैन ताप्लेजुङ एउटा अहिले त सिटी भन्छ क्यार हैन तर ताप्लेजुङ त्यतिखेर यो ईस्टर्न हिमालयन इट्स अ हिमालयन प्लेस लाइक पहाडमा छ ताप्लेजुङ एउटा बजार छ अनि त्यहाँनेरि बुवाले सम इयर्स काम गर्नुभयो त्यसपछिबाट तपाईहरुले यहाँ देख्नुहुन्छ he worked in a Sri Janaseva Secondary School for 25 years. He also helped to set up the founder, the Ramailo campus. And currently he works as a notary public in some law firm. So why I'm talking about my dad, मेरो बुवाको किन मैले परिचय दिए त हैन मैले मेरो बुवाको परिचय किन दिए भन्दाखेरि एकजनाको मेहनतले he believes that education is the only way to get out from the poverty, get out from the enlightenment. So he works so hard. So right now, अहिले बुवाको विद्यार्थीहरू, doctors, engineers, professors, they are everywhere around the world. अनि उहाँले चाहिँ उहाँको डेडिकेसन चाहिँ एउटा हार्ड वर्कले गरेर हैन म यो एउटा गभर्नमेन्ट स्कुललाई कसरी चाहिँ मैले क्वालिटी बेस्ट क्वालिटी दिन सक्छु भनेर उहाँले एकदमै मेहनत गर्नुभयो अनि त्यसको मेहनतको फल चाहिँ हामी छोराछोरी इन्क्लुडिङ एउटा कम्युनिटीले त्यसको फल पाउन सक्यो मैले मेरो बुवाको कुनै परिचय दिनु पर्दैन किनभने यदि तपाईहरु मोरङको हुनुहुन्छ भने तपाईहरुलाई स्वतः थाहा छ मेरो बुवाको भनेर अनि मेरो बुवा मात्रै हैन I have a very successful siblings. मेरो दुईजना दिदी बहिनी छ मेरो दिदीको नाम इशु गुरुङ हो अनि मेरो दिदीले as you saw it we are like total 5 kids अनि सबैजना पढ्ने अनि त्यो भएको कारणले she was the first born and उसले I'm like 15 months younger than her, but she contributed to our education, especially my education. So I'm very, very thankful to my sister. अनि अर्को मेरो बहिनी अहिले यु दुवैजना अहिले दिदी र बहिनी दुवैजना UK मा छ you can see it कान्छी अहिले she is a nurse at UK. You can also see my brothers, they are very, very high achievers as well. One was a gold medalist and the another is actually right now working in a PhD at University of California, Irvine in physics. So why I'm saying this, right? Why I'm talking about my family, especially our focus on education, because मैले अघि पनि भने एउटा व्यक्तिको सफलतामा एउटा परिवारको सहयोग हुन्छ अनि त्यो सहयोग चाहिँ मेरो बुवा मात्रै पढेर भएको हैन मेरो मम्मी she is a social activist, she was a member of Gurung Samaj I think around 1992 to 1995 and मम्मीले अहिले हामी यहाँनेरि अहिले I'm so active in gender equality, I'm so active in race equality, caste equality तर मेरो मम्मीले त्यतिखेर एउटा गाउँमा बसेर पनि she actually did the gender equality like मेरो भाइ र हामीहरुमा केही पनि फरक थिएन like काम गर्नुमा पनि भाडा मस्काउनु पनि we splitted work कसले भाडा मस्काउने भनेर so I think mommy provided that background for girls that it's really possible to achieve higher education and she provided that background to us. So I'm really, really
thankful to my mom and dad. You know, अहिले यहाँनिर मैले सबैलाई भन्छु म यो गाउँबाट यसरी आएको भनेर, and they invited me as to be a role model because role model and talk about it, my struggles. You know, I'm very privileged to have my mom and dad as my parents. So now, म कहिले कसरी यो ठाउँमा आइपुगेँ हैन? So we are born and raised in a गाउँ. धेरैलाई थाहा छैन रमाइलो भनेको अनिताजीलाई मैले अलिकति करेक्ट गरेँ. हामी ताप्लेजुङमा जन्मेको हैन, मेरो बुवा र मम्मी ताप्लेजुङबाट हो, तर हामी मोरङको रमाइलो भन्ने गाउँमा हामी त्यहीँ जन्मेर मेरो बुवाले 25 वर्ष त्यहाँनिर पढाउनु भएको हो. अनि हामी 5 जना छोराछोरीले बुवाको पब्लिक स्कुलबाट नै हामीले एसएलसी दिएको हो. अनि मैले एसएलसी त्यहाँबाट दिइसके पछाडि पब्लिक स्कुलबाट दिइसके पछाडि मैले +2 को लागि ब्राह्मण गएँ. मैले ब्याचलर इन साइन्स एन्ड केमिस्ट्री महेन्द्र मोरङ आदर्श मल्टिपल क्याम्पसबाट गरेँ. अनि त्यस पछाडि त्रिभुवन युनिभर्सिटीबाट कीर्तिपुरबाट मैले मास्टर्स गरेँ. So हाम्रो परिवारको total focus, it was always on education, but I don't think we had enough money to come to United States as an undergrad. So त्यो भएको कारणले I knew it when I was in a master's, like कीर्तिपुरमा मैले के थाहा पाएँ भने, oh, you can go to United States in a scholarship. So after I completed my master's, I really worked hard, and I applied for a research assistantship to attend Wichita State University at Wichita, Kansas. And I'm very, very grateful to late Dr. William Stevenson. उहाँलाई मैले late भने because he passed away. कहिले जब मेरो 2 वर्ष भएको थियो PhD गर्दाखेरि, अनि तपाईहरु धेरैलाई थाहा छैन मलाई थाहा छैन, तर PhD गर्नु भनेको चाहिँ PhD चाहिँ थोरैमा 5 वर्ष धेरैमा 7 वर्ष लाग्छ कम्प्लिट गर्नुलाई. अनि like 2 वर्षको बीचमा Dr. Stevenson चाहिँ he was diagnosed with a pancreatic cancer and he passed away. भनिन्छ नि नेपालमा जहिले पनि आपत आउँदाखेरि एउटा मात्रै आपत आउँदैन, सबैतिर एउटा आपत आउँछ. At the time when he was diagnosed with a pancreatic cancer, I found that I was surprisingly pregnant with this beautiful girl now. So मेरो छोरी अहिले 10 वर्षकी भइसकी. Somebody is writing in there. It's okay. So मेरो छोरी अहिले I'm sorry. I was just distracted. So आपत भनेको कुरा कहिले पनि सबै प्याकेजमा आउँछ. अनि I was so hopeless because I was pregnant and then I was also doing my PhD, but I think that was the best thing happened to us. And since Dr. Stevenson उहाँ खस्नु भए पछाडि I think मेरो छोरी maybe 2 महिनाको थियो. I put her in my lap, मेरो काखमा राखेर मैले मास्टर्सको थीसिस गरेँ. अनि त्यस पछाडि म एकदमै इन्ट्रेस्टेड थिएँ कि क्यान्सर कसरी लाग्छ हामीलाई, क्यान्सर हुँदाखेरि के हुन्छ, यो क्यान्सरलाई रोकथाम गर्नुलाई के गर्न सकिन्छ. अनि त्यसको लागि चाहिँ मैले डाक्टर मोराया बेकको ल्याबमा जोइन गरेँ. अनि डाक्टर मोराया चाहिँ क्यान्सर कसरी लाग्छ, यसलाई कसरी स्प्रेड हुन्छ, अनि यसलाई कसरी रोक्न सकिन्छ भनेर रिसर्चको एउटा ल्याब छ. अनि त्यो ल्याबमा म पार्टिसिपेट भएर I graduated in a PhD in chemistry like in 2015. So I'm also very thankful because जो यहाँ मेरो फोटोमा तपाईहरुले देख्नु भइराछ, he is my high school sweetheart. So every ride, the roller coaster ride that I had in my PhD throughout my PhD, उसको help beggars सजिलो हुँदैन थियो. म बिहानको 8 बजे गएर म रातिको भोलिपल्टको म 6 बजे आउँथे कहिले कहिले ल्याबबाट. So he was there to take care of baby, and I'm very thankful and lucky in my love life. So this is
what my education journey so far. After graduating from Wichita State, यो चित्र चाहिँ सेन्ट एम्ब्रोस युनिभर्सिटीको हो. सेन्ट एम्ब्रोस युनिभर्सिटी एउटा क्याथोलिक प्राइभेट युनिभर्सिटी हो. म यो युनिभर्सिटीमा 2015 देखि अहिले 2020 सम्म कार्यरत छु. अनि म केमिस्ट्री डिपार्टमेन्टमा डिफरेन्ट केमिस्ट्री कोर्सेस, मोस्ट अफ द टाइम आई टिच लाइक डक्टर पढ्नु जाने अनि नर्सिङ पढ्नु जानेहरूलाई म केमिस्ट्री पढाउँछु. अनि इफ भाइ बहिनीहरू अथवा अभिभावकहरू हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ अन्डर ग्राड एजुकेसन, अन्डर ग्राड भनेको ब्याचलर भन्छ यहाँनिर, ब्याचलर हो नेपालको. यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज इमेल मी एट gurungritu@sau.edu or ritubrg@gmail.com. And you can also check out me in this website. This is where I work so far. November I'm going for a tenure, so hopefully I will have a tenure. A tenure भनेको tenure पछाडि म associate हुन्छु, so hopefully I will have that. So what I do when I'm not found in the classroom, if you are looking around this, I'm a big advocate of a science education. It's my passion. So it's my passion to, to talk about chemistry, to talk about science. So National Chemistry Week coordinator ho, Iowa र Illinois State ko, via American Chemical Society. अनि त्यो मात्रै हैन, हामी स्कुलहरुमा, एलिमेन्ट्री स्कुलहरुमा गएर बच्चाहरुलाई केमिस्ट्री कसरी गर्ने, ह्यान्ड्स अन एक्टिभिटीज, केमिस्ट्री भनेको के हो, केमिस्ट्री भनेको ल्याब कोट मात्र लाउने हो कि केमिस्ट्री भनेको हाम्रो डेली एक्टिभिटीजमा हामी इन्क्लुड गर्न सक्छौं भनेर म बच्चाहरुलाई हामी देखाउँछौं. बच्चाहरुलाई मात्र हैन, हामी कलेजको, हाम्रो कलेजको डिफरेन्ट कलेजको विद्यार्थीहरुलाई पनि सेमिनार प्रेजेन्टेसन गर्छौं, लाइक अगाडि कसरी बढ्ने, के गर्ने, यहाँबाट यो अन्डरग्रेड एजुकेसनबाट अब हामी कसरी अगाडि बढ्ने भनेर हामी देखाउँछौं. अनि I'm highly involved in sharing my experiences with the kids and with everyone in my community where I live here. Apart from, away from a chemistry and a science, I'm also interested in community volunteering, because बुवा र मम्मीले जुन एउटा पाथ देखाउनु भयो, एउटा कम्युनिटीलाई आफूले मात्र हैन, आफू मात्र भएर हुँदैन, एउटा कम्युनिटी नै लाई देखाउनु पर्छ, कम्युनिटीलाई नै अगाडि बढाउनु पर्छ, आफूले सक्दो कम्युनिटीलाई गर्नुपर्छ भन्ने एउटा भावना जुन हामी सबै छोराछोरीमा छ. अनि त्यो पार्ट अफ द भावनाको कारणले गरेर I'm involved in I'm a commissioner of the Office of Asian and Pacific Islander Affairs. It's a Iowa Department of Human Rights. It's a part of the Iowa Department of Human Rights. What do we do? हामी के गर्छौं भने, it's we don't do like, okay, तैले गभर्नरलाई यस्तो गर्नुपर्छ. गभर्नर भनेको यहाँको स्टेटको सबभन्दा ठुलो मान्छे हैन, अनि गभर्नरलाई चाहिँ हामीहरू एडभाइस गर्छौं अथवा लेफ्टिनेन्ट गभर्नरलाई, किनभने आई रिप्रेजेन्ट, म चाहिँ एजियनहरूलाई रिप्रेजेन्ट गर्छु. अनि हाम्रो समस्याहरू के छ त, अहिले हामीले के भोगिरहेको छौं त. फर एन एक्जाम्पल, अहिले कोरोनाको कारणले गरेर हाम्रो कस्तो समस्या छ, अनि अहिले हामी त्यो स्कुलले कति पैसा पाउँछ, त्यो ठाउँले कति पैसा पाउँछ, त्यहाँ बाटो कति बन्छ, नयाँ बिल्डिङ कति बन्छ, त्यो निर्धारण गर्छ यहाँको जनगणनाले. अनि हामी डाक्टर रितु, मैले एक सेकेन्ड तपाईलाई डिस्टर्ब गरे. कुड यु प्लिज र्याप अप विदिन 1 मिनट? मैले देखाएको तपाईले सायद काट्दैन. थ्यांक यू. Yeah. So that's what we do, and I have a message for students at the last. Don't be afraid who you are.
केही फरक पर्दैन कुन स्कुल तपाईहरु जानुहुन्छ पब्लिक अर प्राइभेट इट अल डिपेन्ड्स अन योर हार्ड वर्क अनि त्यो हार्ड वर्क गर्नुलाई हार्ड वर्क आज मात्र गरेर हुँदैन तपाईहरुले कन्टिन्युअस हार्ड वर्क गर्नुपर्छ अनि don't settle for less just work hard shoot high you will be there and just remember if a girl from Ramailo village can do this you can do it too okay the message to parents just remember बच्चाको achievement को लागि तपाईको पैसाले कहिले पनि निर्धारण गर्दैन तपाईहरुको बच्चाको कति त्यो बच्चाले उपलब्धि गर्छ भनेर it always depends on तपाईले तपाईको बच्चाको एजुकेसनमा कति इन्भल्भ हुनुहुन्छ तपाईले इन्भाइरोनमेन्ट दिनुभएको छ पढ्नुको एउटा इन्भाइरोनमेन्ट दिनुभएको छ त्यसमा जोड दिउँ कुन स्कुलमा पढाउँछु कुन स्कुलमा पढाउन सक्छु भनेर जोड नदिउँ भन्ने म विश्वास गर्छु अनि thank you everyone thank you Gurung community for providing me this opportunity thank you धेरै धेरै धन्यवाद डाक्टर रितु गुरुङजीलाई र थ्यांक यू सो मच फर करेक्टिङ मी मैले चाहिँ रमाइलो मोरङ नभनिकन मैले ताप्लेजुङ भनेछु धन्यवाद र यो एकदमै मन छुने हार्ट टचिङ ब्युटिफुल र इन्स्पायरिङ स्टोरीको लागि धेरै धेरै धन्यवाद अब भने हामी उद्यमी आनन्द गुरुङज्यूको प्रस्तुति सुन्छौं उहाँलाई फ्लोर दिनुभन्दा अगाडि हामी फेरि उहाँको पनि छोटो एउटा परिचय म तपाईहरुसँग शेयर गर्न चाहन्छु उद्यमी आनन्द गुरुङलाई परिचय दिनुपर्दा उहाँले ब्याचलर अफ इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङमा अस्ट्रेलियाबाट ब्याचलर अफ इन्जिनियरिङ अनर्स गर्नुभएको छ र उहाँले 1998 मा माइक्रोटेक यो चाहिँ मेकानिकल एन्ड इलेक्ट्रिकल कम्पनी जो चाहिँ नेपालमै यो पहिलो इन्जिनियरिङ कम्पनी हो यो बिल्डिङ सर्भिसेसको लागि भनेर उहाँले हामीलाई शेयर गर्नुभएको थियो र अहिले चाहिँ उहाँ हिमालयन जाबाको को पार्टनरको रूपमा सन् 1999 देखि अहिलेसम्म उहाँ त्यसमा हुनुहुन्छ र यो हिमालयन जाबा मैले भनिरहनु परेन यो चाहिँ कफी शप नेपालमा फर्स्ट स्पेशलिटी कफी इन नेपाल कफी शप इन नेपाल भनेर उहाँले भन्नुभएको छ र जसको चाहिँ 30 वटा भन्दा बढी आउटलेटहरू लोकली र इन्टरनेसनली छ र उहाँले अहिले 2016 देखि चाहिँ अर्को यो चाहिँ फिकलमा टी र कफीको फार्मिङ कम्पनी पनि सुरु गर्नु भएको छ जसले चाहिँ एकदमै उच्च स्तरको अथवा गुणस्तरीय चाहिँ चिया र कफी उत्पादन गर्ने लक्ष्य लिएको छ नाउ आनन्द गुरुङज्यू द फ्लोर इज योर्स उहाँलाई जस्तै 3 मिनेट बाँकी रहँदा र 1 मिनेट बाँकी रहँदा म तपाईलाई यो समय जनाउ कार्ड देखाउँछु ओभर टु यु आनन्द गुरुङ Okay. Namaste everyone. I'm Anand Gurung, based out of Nepal. Although I've been asked to speak in Nepali, alikati mero Nepali चाहिँ यो speech ma public speaking ma a little bit poor right so I would alikati English pani add हुन्छ so I'm sorry if अरूले understand गरेन भनेर. Anyway, so a brief introduction to myself was given by Anita ji. त्यसमा चाहिँ अब I'll go back and let's go back to the journey I've come through. And I think it's going to be a very colorful journey. I've got some ekdam colorful pictures or some more than writing. So if you listen to me, यो प्राविधिक गडबडीको लागि हामी क्षमा चाहन्छौं फेरि पनि आनन्द गुरुङज्यू हामीसँग जोडिनु होला एकछिनपछि सायद हाम्रो डाक्टर गणेश गुरुङज्यू त्यहाँ हुनुहुन्छ अथवा रेशम सरले पनि उहाँसँग कन्ट्याक्ट गर्दै गर्नुभयो भने अझ सजिलो होला अहिले भने अब हामी डाक्टर प्राध्यापक डाक्टर अनिल गुरुङज्यूको प्रस्तुति सुन्छौं र उहाँलाई फ्लोर दिनुभन्दा अगाडि पनि म उहाँको छोटो परिचय दिन चाहन्छु किरहनु भएको छ प्राध्यापक डाक्टर अनिल गुरुङज्यू उहाँले युनिभर्सिटी अफ टेक्सास एट आर्लिङटनबाट बिजनेस एडमिनिस्ट्रेसनमा 2006 मा PhD विद्यावारिधि गर्नुभएको छ र उहाँ 2008 देखि अहिलेसम्म वर्किङ एज अ प्रोफेसर अफ MIS इन द डिभिजन अफ मार्केटिङ MIS एन्ड ENT एट मार्शल युनिभर्सिटी वेस्ट भर्जिनियामा र कलेज अफ बिजनेस स्टार्टेड एज उहाँले चाहिँ एसिस्टेन्ट प्रोफेसर त्यहाँ चाहिँ 2010 मा सुरु गर्नुभयो त्यसपछि एसोसिएट प्रोफेसर 2014 मा र अहिले उहाँ फुल प्रोफेसर 2018 देखि अहिलेसम्म हुनुहुन्छ र बाँकी उहाँको यात्रा र अझ धेरै यस बारेमा गहिरोसँग ज्ञान प्रोफेसर
डाक्टर अनिल गुरुङज्यूले दिनुहुनेछ। डाक्टर अनिल, द फ्लोर इज योर्स। 15 मिनटको समयमा 3 मिनट र 1 मिनट बाँकी रहँदा उहाँहरूलाई जस्तै मैले पनि तपाईलाई यो जनाउ कार्ड देखाउँछु। ओभर टु यु डाक्टर अनिल। मेरो नाम चाहिँ अनिल गुरुङ, म चाहिँ अहिले यहाँ ओहायो युएसबाट बोल्दैछु। म चाहिँ अनिताजीले भन्नुभएको जस्तै काम चाहिँ मार्शल युनिभर्सिटीमा गर्दैछु। अनि आज चाहिँ यो कार्यक्रमको अर्गनाइजिङ कमिटीलाई धेरै धन्यवाद, मेरो 2 शब्द यहाँहरू समक्ष सेयर गर्न पाउँदा, र यो जुम मिटिङमा उपस्थित र अरू देश विदेशबाट हेर्नु भइरहेको सबैलाई मेरो न्यानो नमस्कार। आज रुल्स एजुकेसन ट्र्याकको बारेमा भन्न गइरहेको छु। मेरो चाहिँ गाउँ चाहिँ ढोर लामा गाउँ, तनहुँ गण्डकी अञ्चल, नेपाल हो। मेरो जन्म चाहिँ काठमाडौँमै भएको हो, तर चाहिँ सधैँ हामी वर्षमा 2 चोटि चाहिँ गाउँ गइरहेको छौँ। मेरो हजुरबा हजुरआमा बुवापट्टि चाहिँ अनरी लेफ्टेनेन्ट श्री प्रसाद गुरुङ, देवमाया गुरुङ, मम्मीपट्टि चाहिँ तिलबहादुर गुरुङ, डम्बकुमारी गुरुङ, र मेरो बुवा चाहिँ अवतार सिंह गुरुङ हुनुहुन्छ, र मम्मी चाहिँ सुषमा गुरुङ। सानैदेखि हामीलाई पनि एकदम पढाइको चाहिँ इम्पोर्टेन्स फोकस चाहिँ भइरहेको थियो। गाउँ जाँदा हामीले हार्डसिपहरू पनि देख्थ्यौँ, अनि त्यहाँको दुःख पनि देखेका छौँ। अनि बाजेले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ, ल हेर केटा, अब तिमीहरूले चाहिँ पढेन भने चाहिँ यहाँ आएर गोरु जोत्ने हो भनेर, त्यही डरले पनि जोसिएर पढ्थ्यौँ। अनि पढाइको कुरा गर्न आउँदा चाहिँ हाम्रो बुवाको आमा बजे पनि अब सानैमा स्कुल नगएको पनि जस अक्षर चिन्नुहुन्थ्यो। अनि त्यो भएर सानैदेखि चाहिँ अब पढाइ चाहिँ होइन गर्नुपर्छ भन्ने चाहिँ सधैँ चारैतिरबाट चाहिँ आइरहेको हुन्थ्यो। मैले चाहिँ सानोको बेलामा चाहिँ यो के अरे स्कुल चाहिँ सेन्ट जेभियर्स स्कुलबाटै एसएलसी अनि आइएससी गरेँ। अनि आइएससी गरेपछि चाहिँ म चाहिँ अब त्यति बेला त्यही हो, सबैको ले फोकस पनि त्यही थियो, अब डक्टर बन्नुपर्छ भनेर जोडाइराखेको थियो। अनि म चाहिँ डक्टर चाहिँ होइन, बिडिएसको लागि चाहिँ मैले पटना गएँ होइन। अनि त्यहाँ चाहिँ अब त्यो कलेज त्यति एफिलिएसन भएन, त्यसपछि फेरि 8 महिना बिचमै छोडेर आउनु पर्यो। त्यसै आउँदा चाहिँ तपाईँको बिएससीको एडमिसन पनि गर्नु मिलेन बिचमा। अनि त्यहाँबाट के गर्ने भनेर मैले चाहिँ बिकम जोइन गरेँ, अनि बिकम प्राइभेट गरेँ। अनि मास्टर्स पनि मैले चाहिँ शङ्करदेवबाटै गरेको हो। त्यसपछि 2000मा चाहिँ यहाँ म अमेरिका आउने मौका पाएँ। मिजोरी स्टेट युनिभर्सिटीमा मैले एमबिए इन सिआइएस कम्प्युटर इन्फर्मेसन सिस्टम गरेको हो। अनि त्यसपछि 2001मा सकाएर 1 वर्ष ओपिडीमा काम गरेर तपाईँको 2002 देखि 2006 सम्म चाहिँ मैले युनिभर्सिटी अफ टेक्सास एट आर्लिङटनमा पिएचडी गरेको हो। अनि मेरो रिसर्च इन्ट्रेस्ट भनेको चाहिँ यो इन्फर्मेसन प्राइभेसी, सेक्युरिटी, आइटी अडल्सनमै छ। मेरो करियर हेर्दाखेरि चाहिँ इट्स अ लङ एन्ड वाइन्डिङ रोड। अब धेरै मैले जागिरहरू खाएको छु, ठाउँ ठाउँमा पुगेको छु। सबैभन्दा पहिला चाहिँ मैले यो इन्डियाबाट फर्केपछि चाहिँ अब प्राइभेट पढिरहेको थिएँ। अब के गर्ने भन्दाखेरि चाहिँ अब खाली थियो। अनि मेरो मामा नारायण मामाले चाहिँ अब क्यासिनो अन्नमा जागिर लगाइदिनु भयो। म 6 वर्ष त्यहीँ काम गरेँ। त्यही पढ्दा पढ्दा चाहिँ बिकम एमकम मैले त्यसरी पढेको हो। नाइट ड्युटी गर्दै तपाईँको बिहान गएर पढ्नु पर्थ्यो, दुःख हुन्थ्यो। अनि त्यसपछि 98 तिर चाहिँ मेरो कजन समीरले नै अब म चाहिँ हामी स्कुलदेखि नै साथी अन्नपूर्णसँगै काम गरेको थियौँ। अनि उसले कर्णाली एयर जोइन गरेपछि उसले नै रिकमेन्डेसन मलाई पनि त्यहाँ आयो। मलाई त्यहाँ चाहिँ जस्ट धेरै स्किलहरू सिक्न पाएँ। म चाहिँ असिस्टेन्ट मार्केटिङ सेल्स थिएँ। सेल्स एक्जिक्युटिभबाट थालेको जागिर मार्केटिङ म्यानेजर अमेरिका हिँडिदिनु भयो। त्यसपछि मलाई नै एज अ सेल्स एक्जिक्युटिभ नै म म्यानेजर भएर काम गर्थेँ, र पछि चाहिँ मलाई असिस्टेन्ट म्यानेजर पनि बनाएको थियो। त्यो मैले धेरै कुरा सिकेको थिएँ। अनि मैले 2002 देखि 2000सम्म चाहिँ अब यसको कलेज पढ्दाखेरि त्यही जिए भएर नै काम गरेँ होइन। अनि त्यसपछि मैले पढाइसकेपछि चाहिँ 2006 मा चाहिँ म
क्यान्सस स्टेट युनिभर्सिटीमा चाहिँ मेरो त्यो पहिलो जागिर हो। त्यहाँ चाहिँ गएँ, त्यहाँ 1 वर्षको मैले काम पाएको थिएँ अनि रमाइलो थियो। क्यान्सस स्टेट युनिभर्सिटी 30 जना जति नेपाली ग्रेजुएट स्टुडेन्टहरू हुनुहुन्थ्यो, सबै कोही मास्टर्स अनि धेरै चाहिँ पिएचडी। अनि त्यहीँबाट उनीहरू चाहिँ फेरि पिएचडी कन्टिन्यू गर्ने रहेछ। कोही चाहिँ कति अब नेपालमै तपाईँको इन्स्ट्रक्टर लेक्चर भएर काम गरेको, फेरि स्कलरसिपमा अमेरिका आएको, त्यस्तो परिवारहरू बच्चा बच्ची राम्रो कम्युनिटी थियो 60-70 जनाको। तर सबैजना चाहिँ साइन्समा, तपाईँको साइन्समा चाहिँ पिएचडी गर्न चाहिँ अब यहाँ प्रोफेसरहरूको ग्रान्ट हुन्छ अनि धेरै एडमिसन हुन्छ। अनि हाम्रो कलेज अफ बिजनेसतिर चाहिँ पिएचडी पाउन अलिक गाह्रो हुन्छ। अनि त्यो राम्रो कम्युनिटी थियो, धेरै चाहिँ फिजिक्स केमिस्ट्री म्याथमा त्यो क्यान्सस स्टेट युनिभर्सिटीहरूमा चाहिँ। अनि मलाई दुईवटा कुरा के याद आउँछ भने त्यहाँ चाहिँ त्यो सबैले सोध्थ्यो कि बिजनेस कलेजमा कसरी पुग्नु भयो गुरुङ सर, हामी त सबै साइन्समा छौँ। अचम्म लाग्यो, म अब कमर्स पढेको मान्छे नि यहाँ अमेरिकामा बिजनेसमा पिएचडी गर्दै। अनि एउटा पार्टीमा गएको थिएँ, दसैँको पार्टी थियो। अनि दसैँको पार्टीमा चाहिँ एउटा सानो नानी 7-8 वर्षको नानी होला, मलाई आएर सोध्यो, आर यु फ्रम नेपाल? अनि मलाई अचम्म लाग्यो, दसैँ पार्टीमा गइरहेको छु, अब यस्तो नेपाली अनुहार। अनि मैले यस, वाइ डु यु आस्क भनेको, आई थट यु आर चाइनिज भन्यो। अनि मैले यसो दायाँ बायाँ हेरेँ, 60-70 जना मान्छे त्यहाँ, 30 जना पिएचडी मास्टर स्टुडेन्ट अनि उनीहरूको चाहिँ बच्चा परिवार सबै थियो। यसो हेरेँ त्यहाँ चाहिँ म जस्तो नेपाली चाहिँ रहेनछ। त्यही भएर त्यो सानो नानीले म जस्तो नेपाली नै नदेखाएर रहेछ अनि उसले चाहिँ मलाई चाइनिज बनाएर रहेछ। अनि त्यो चाहिँ मलाई जस्ट अचम्मै लाग्यो। अनि त्यति बेला नै अब त्यसपछि 1-2 जनाले के पनि भन्थ्यो भने चाहिँ गुरुङ सर तपाईँ देखेपछि मेरो साथीको याद आयो, आइएससी पढ्दाखेरिको साथी हो, एकदम मिल्थ्यो, पछि हङकङतिर लागे भन्थ्यो, त्यस्तो पनि कुरा गर्थ्यो। अनि 1 वर्षको त्यहाँ बसाएपछि चाहिँ मैले न्युमेन युनिभर्सिटी फिलाडेल्फियामा जोइन गरेँ। त्यो चाहिँ एउटा क्याथोलिक प्राइभेट स्कुल थियो। अनि 3 वर्ष त्यहाँ काम गरेँ। तर त्यसपछि चाहिँ मैले मार्सल युनिभर्सिटी अलि ठुलो स्कुलमा मैले टेन्युर ट्र्याकको चान्स पाएँ। अनि म चाहिँ 2010 देखि यो मार्सल युनिभर्सिटीमा छु। मैले 2014 मा एसोसिएट प्रोफेसर भएको, 16 मा टेन्युर भएको हो, अनि 18 मा चाहिँ फुल प्रोफेसर। अहिले चाहिँ यही छु। मेरो काम भनेको चाहिँ मैले यो रिसर्च टिचिङ सर्भिस एउटा ब्यालेन्स इन्स्टिट्युसन हो। अनि मेरो काम भनेको चाहिँ एक सेमेस्टरमा 3टा क्लास पढाउने। एउटा क्लास चाहिँ अब हप्तामा 2.5 घण्टा पढाउनु पर्छ। अनि रिसर्च पनि हामीले पियर रिभ्युड रिसर्चहरू पनि टेन्युर भइसकेपछि पनि गर्नुपर्छ। वर्षको 5 वर्षमा चाहिँ जस तपाईँको 3टा रिसर्च पेपर पियर रिभ्युड गर्नुपर्छ। कोही कसैले चाहिँ त्यो गर्न सकेन भने चाहिँ फेरि अर्को एक्स्ट्रा क्लास पढाउनु पर्छ। अनि सर्भिस कतिपय सर्भिस कमिटीमा पनि हामी इन्भल्भ हुनुपर्छ। अब मैले चाहिँ अब यहाँ चाहिँ युथहरू छन् भनेर मैले चाहिँ युथहरूलाई एउटा टार्गेट गरेर एउटा मेसेज बनाएको छु, सुनिदिनु होला। के भने चाहिँ एउटा लाइफ इज अ म्याराथन। अब तपाईँले म्याराथनमा अब सक्सेसफुल हुनको लागि चाहिँ एक दिन गएर बेसरी दौडेर हुँदैन। यु हेभ टु प्रिपेयर एन्ड प्र्याक्टिस एभ्री डे फर सक्सेस। हेभ अ भिजन। अनि सधैँ एउटा गोल राख्नुहोस्, आज के गर्ने, यो हप्तामा मैले के गर्ने, अनि एक महिनामा के गर्ने भन्ने एउटा गोलहरू राख्नुहोस्। अनि सधैँ एउटा भ्याल्यु चाहिँ डेभलप गर्नुहोस्, होइन, सबैलाई आदर गर्नुहोस्। अनि आफ्नो इमान कहिले नबुझ्नुहोस्। अनि जे काम, सानो काम ठुलो काम मतलब छैन, जे काम पनि मन लाएर गर्नुहोस्। त्यो चाहिँ मेरो मम्मीको मम्मी बजैले सधैँ भन्नुहुन्थ्यो। मैले अब भान्सामा खाना पकाउँदा पनि मन लागेन भने चाहिँ मिठै हुँदैन। हेर, जे काम पनि पुरा ध्यान गरेर गर्नुपर्छ भने चाहिँ त्यो वर्क एथिक्स पर्सिभरेन्स चाहिँ मैले उहाँबाट सिकेको हो। र 3 लेसन्स फर सक्सेस इन करियर एन्ड लाइफ। मैले चाहिँ अब कलेजमा गयो, डिग्री सिग्री त तपाईँले पाइहाल्नुहुन्छ।
एउटा चाहिँ अब करियर र लाइफमा सक्सेसफुल हुन चाहिँ स्किल्स चाहिन्छ तपाईको जस्तै अर्गनाइजेसन स्किल्स रिडिङ स्किल्स लिसनिङ स्किल्स क्रिटिकल थिङ्किङ प्रब्लम सल्भिङ लिडरसिप अनि कम्प्युटर स्किल तपाईँ आजकल जुनै ट्र्याकमा गए पनि अब कम्प्युटर त युज भइहाल्छ कम्प्युटर चाहिँ एकदम चाहिन्छ अर्को भनेको ल्याङ्ग्वेज स्किल्स होइन तपाईँले चाहिँ अब गुरुङ नेपाली इङ्ग्लिस हिन्दी त सिकिहाल्नु होला अर्को एउटा कोही इन्टरनेसनल ल्याङ्ग्वेज पनि सिक्नुहोस् चाइनिज स्पेनिस अनि अर्को ल्याङ्ग्वेज भनेको एउटा कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सिक्नुहोस् जस्तै अब पाइथन अब जे सिकिने हुन्छ अनि दोस्रो लेसन चाहिँ ग्यादर डिफ्रेन्ट काइन्ड अफ एक्सपिरियन्सेस होइन अब त्यो स्किल डेभलप कसरी गर्ने भन्दा चाहिँ अब इन्टर्नसिप भलिन्टियर स्टुडेन्ट अर्गनाइजेसन अनि काम पनि अब थरी थरीमा को इन्डस्ट्रीहरूमा काम गर्नुहोस् अनि सबै ठाउँबाट तपाईँले सिक्नुहोस् होइन स्किलहरू डेभलप गर्ने हो अनि अर्को चाहिँ मेक मिनिङफुल रिलेसनसिप्स तपाईँले चाहिँ नेटवर्किङ गर्दा चाहिँ एउटा त साथीको ग्रुप छँदैछ अब अनि अर्को ग्रुप चाहिँ तपाईँको पुरानो बस कलिग्सहरू अनि सब्जेक्ट म्याटर एक्सपर्ट सबै थरीकोहरूसँग चाहिँ कन्ट्याक्ट चाहिँ रहनुहोस् अनि अर्को चाहिँ मेन्टरहरू त्यो पनि एकदम जरुरी छ अनि त्यही हो अरू के कुरा थप्न चाहन्छु भने मेक टेक्नोलोजी वर्क फर यु डोन्ट वर्क फर टेक्नोलोजी भनेको चाहिँ अब तपाईँ फोन युज गर्नुहुन्छ एप गर्नुहुन्छ सोसियल मिडिया युज गर्नुहुन्छ त्यो चाहिँ आफ्नो फाइदाको लागि युज गर्नुहोस् तर अब घन्टौँभरि दिनभरि तपाईँ वेस्ट गर्यो भने चाहिँ खालि त्यो कम्पनीको रेभेन्यू बढाउने मात्रै काम हुन्छ होइन त्यो भन्यो चाहिँ तपाईँ टेक्नोलोजी त्यो कम्पनीको लागि काम गरिरहेको त्यसैले चाहिँ यो टेक्नोलोजीहरू चाहिँ आफ्नो लागि युज गर्नुहोस् होइन आफ्नो फाइदाको लागि युज गर्नुहोस् अनि अहिले तपाईँ अब घरमा बसिराख्नु भएको छ अब यसमा के गर्ने त अब कसरी डेभलप गर्ने भन्दाखेरि चाहिँ एउटा के गर्न सकिन्छ भने चाहिँ यु क्यान स्टिल लर्न न्यू स्किल्स अब तपाईँको इन्टरनेट छ अब फोन छ होइन त्यसो अब डेटा क्याम्प कोर्सेरा लिङ्क्डइन जस्तो यस्तो वेबसाइटहरूमा केही कम्प्युटर स्किल्स अरू के स्किल्सहरू चाहिँ सिक्न सक्नुहुन्छ टाइमको सदुपयोग चाहिँ त्यसरी गर्न सक्नुहुन्छ अनि तपाईँले चाह्यो भने चाहिँ अब कति वेबसाइटहरू छन् जस्तै fiverr.com एमाजोन टर्स त्यहाँ चाहिँ सानो कामहरू राख्दा हुन्छ तपाईँको कुनै स्किल छ जस्तै अब तपाईँले नेपाली इङ्ग्लिस इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ कसैलाई विदेशीलाई नेपाली सिकाउनुहुन्छ तपाईँ अब भिडियो मिक्सिङ युट्युब बनाउन सक्नुहुन्छ तपाईँको कस्तो स्किल छ त्यो अनुसारको सानो काम पनि गर्न सकिन्छ त्यो वेबसाइटबाट चाहिँ आजकल चाहिँ यो जमाना नै गिग इकोनोमीको छ होइन अब कम्प्युटर भयो भने चाहिँ अब संसारको मान्छेसँग कनेक्ट गरेर अब त्यो काम गर्न सकिन्छ अनि लास्टमा चाहिँ भन्नुपर्दा के भन्न चाहन्छु भने चाहिँ अब यो लेसन्स गर्नुभयो तपाईँले जस्ट आफ्नो एउटा कार्यक्षेत्र चुन्नुहोस् होइन सबैले अब कलेजमा गएर पिएचडी नै गर्नुपर्छ भन्ने छैन अब तपाईँको अब के रोजाइ छ के इन्ट्रेस्ट छ अब भनौँ न अब कसैलाई अब विज्ञान अब संसार अब कार्य के अरे साहित्य हुन्छ कि अब व्यापार गर्नु कि आफ्नो कार्यक्षेत्र रोज्नुहोस् अनि आफ्नो सक्दो मेहनत गर्नुहोस् अनि योगदान गर्नुहोस् त्यही नै छ अनि अर्को कुरा चाहिँ कहिले चाहिँ तपाईँको एउटा थिङ्क डिप गर्नुहोस् होइन त्यो पनि एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई थिङ्क डिप भनेको चाहिँ आफ्नो अब सोध्नुहोस् कि मेरो अब जन्मे एक दिन मर्छु अब त्यो जीवनमा मैले चाहिँ के गर्ने होइन सो वाट इज द पर्पज अफ माई लाइफ वाट इज द मिनिङ अफ माई लाइफ होइन त्यो चाहिँ एउटा मिनिङफुल बनाउनु चाहिँ अब चाहिँ अरूलाई सर्भिस गर्नुहोस् जस्तै डाक्टर ऋतु गुरुङले भने जस्तै भलिन्टियर गर्नुहोस् होइन अनि अरू साना तपाईँ पछि आउने मानिसहरूलाई चाहिँ बाटो देखाउनुहोस् मेन्टरिङ गर्नुहोस् होइन त्यसले नै गर्दा तपाईँको लाइफ चाहिँ मिनिङफुल हुन्छ जस्तो लाग्छ मलाई अनि मैले यहाँ चाहिँ यो मेरो स्लाइड चाहिँ तपाईँको अलिकति यो के भन्छ अलिक किताब जस्तो गरेको कारण चाहिँ के भने चाहिँ एउटा चाहिँ तपाईँको यो थिङ्क अफ यर लाइफ एज अ स्टोरी बुक होइन तपाईँ अब यो चाहिँ एउटा स्टोरी बुक हो तपाईँले जे गर्नुहुन्छ तपाईँले चाहिँ यो कथा बनाइराख्नु भएको छ त्यो अब स्टोरीमा हिरो त हुन्छ हिरोको हो भने तपाईँ हो होइन सो यो द हिरो अफ द स्टोरी बुक अनि कस्तो कथा लेख्ने भन्ने कुरा तपाईँकै हातमा छ लाइफमा सक्सेसफुल हुन
लक पनि चाहिन्छ लकले पनि जो क्वालिफाइड छ जो प्रिपेयर्ड छ त्यसलाई नै फेभर गर्दछ नि आफ्नो कार्यक्षेत्र रोज्नुस् सको एकदम मेहनत गर्दै जानुस् अनि सफलताको शिखर चुमेपछि पुरानो साथी सहयोगी हातहरूलाई कहिले पनि नभुल्नुस् र साथै नयाँ पिढीलाई पनि बाटो देखाउने काम गर्नु होला रोल मोडल हुनु होला यस्तो कथा लेख्नुस् कि मुलुकभित्र तपाईको जाति समुदायलाई सबैले गर्व गरोस् अनि थिंक बिग ठुला ठुला सपना राख्नुस् यस्तो लक्ष्य राख्नुस् कि तपाईको नामले विश्व समुदायमै नेपालको नाम सबैले चिनोस् शुभकामना सबैलाई धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर अनिल गुरुङज्यूलाई यो अत्यन्त प्रेरणादायी अनि सुन्दर प्रस्तुति र एकदमै अनमोल सन्देशहरूको लागि धेरै धेरै धन्यवाद मलाई लाग्छ आनन्द गुरुङज्यू हामीसँग जोडिसक्नु भएको छ आनन्द सर आर यु देयर I'm here. I was here, I'm here. Okay. Okay, welcome sir Ferry. अब floor तपाईको, over to you. Please go ahead. Thank you Anilji for a very inspiring talk and I'm sure the youth have picked it up. अनि मेरो साइडबाट चाहिँ I'm a businessman in middle of both academic Anilji र Rituji हुनुहुन्छ. So anyway, I will try my best to see my story in a very colorful manner. Okay, so here I go. Okay, so मेरो parents हरु चाहिँ बुवामा चाहिँ आरबोट भन्ने गाउँबाट हुनुहुन्छ सिरानचोक गाउँपालिका 7 नम्बरको अनि I was fortunately enough to be there last few months ago and I got this beautiful view. So you have the village with the backdrop of the mountains. अनि बुवा आउनुभयो young age मा अनि उहाँले आ पिपल मिशनरी स्कुलमा पढ्नु भएको थियो त्यसपछि जेपी हाई स्कुलबाट एसएलसी गर्नुभयो अनि अमृत साइन्स कलेजबाट आइएससी गर्नुभयो त्यो बेलामा after that बुवा he joined the army अनि second lieutenant मा join गर्नुभएको थियो like everyone त्यो बेलाको सबै आर्मी मै हुनुहुन्थ्यो हजुर बाउ पनि इन्डियन आर्मी मा दुईटै मम र ड्याडको साइडको काका पनि इन्डियन आर्मी मा सबै सो आर्मी कै ब्याकग्राउन्ड बाट हुनुहुन्थ्यो सो उहाँले चाहिँ नेपाल आर्मी जोइन गर्नुभयो सबैजना बाहिर थियो उहाँ चाहिँ नेपालमै बस्नुभयो my mom she is a housewife she was a housewife but she passed away about 10 years ago अनि so here few pictures of the गाउँ म हुँदाखेरि लिएको so those people I'm sure बाहिरतिरको मान्छेहरूले I think they'll appreciate this picture more and how beautiful our country is and I'm so glad to be back in Nepal यो चाहिँ हाम्रो श्रीनाथको टेम्पल छ very holy temple अनि this is right on top of the hill actually so it's got a beautiful view also temple बाट पनि it's a very magnificent view of the mountains backdrop okay coming back to myself I went to Darjeeling I was quite fortunate enough to have good education so I did my class 10 ICSE Gonsola Indian board from Darjeeling North Point School and carried on to Delhi ma pade mero +2 cha maile Delhi बाट gare ani I had a few days this Jaipur Malviya Regional Engineering College ma few days of studies to Model Commission ko belama then I came back and I proceeded to go to Australia instead सबैजना अमेरिका गइरा थिए म चाहिँ अस्ट्रेलिया चाहिँ चुज गरे some new place भनेर anyway so I did my Bachelor of Engineering from University of Wollongong in mechanical discipline mechanical engineering अनि त्यसपछि चाहिँ my first job straight away after my engineering was in Singapore चाहिँ म 2 वर्ष सिंगापुरमा काम गरे
I worked for a New Zealand consultant firm, and that's where my main job was to design building services. So building services, if you look at a human body, tapaiko structure चाहिँ tapaiko skeleton भयो. Skeleton is a structure. Remaining everything is building services. Your heart, your brain, your blood pressure, to your nerves, nervous system, to your sight, everything belongs to building services. So in a building, tapaiko structure civil work but everything inside your building management system to everything falls under building services. So I had 2 years there, and त्यसपछि म नेपाल फर्के. Homesick पनि भएको थियो, अनि Singapore, as you know, is a very advanced country, and I was putting in more than 100 hours a week, so I guess म burnt पनि भयो होला त्यहाँ young age मै. So नेपालमा फर्के, अनि I picked up where I left with a Japanese company, Hitachi, for a year. त्यसपछि I started my own company, which is Microtech, MNE, which is mechanical and electrical. And it was like Mrs. Anita ji said, the first engineering company at that time. We're talking about 98, to specialize in only building services. Everything used to be done with an architect. Architects and planners and engineers so we were very specific in what we did. Okay, so during my time with Microtech, Nepal, Kathmandu, I really missed a good cup of coffee. I guess this is 98, 99. We really missed a good cup of coffee, and I came across this Himalayan Java. Himalayan Java, my partner right now, Gagan, Mr. Gagan Pradhan, was the manager of Himalayan Java, and we was managing a store. So I came across that store, and it was, I think, a little bit off location. I really loved the product, but I didn't like the location. So I requested to them and said they should come to Tamil, the center of tourism in Nepal, the center of, I think a lot of people in the world know Nepal by Tamil, not even Kathmandu, some of them. So since the 60s, 70s, Tamil has been very popular. So we managed to get Himalayan Java into Tamil, but then at the same time, Maoist insurgency, so everything was going upside down in the country. And so the previous owners of Himalayan Java didn't want to run it, they left, and that's when everything turned for Himalayan Java, when I bought it over with my partner Gagan, and we started this romance with coffee from 99. It was really hard during those days, and of course, if you all were here during the Maoist time, being a businessman was very difficult, very difficult. So anyway, at Himalayan Java story, it starts here. Okay, this is our mission basically. Where is it? Mission. Himalayan Java was the first specialty coffee house in Nepal with a very strong core belief of socially responsible entrepreneurship. Our mission is to promote Nepalese coffee by investing in the people, from growers to consumers, and to create an awareness of promoting Nepalese coffee domestically and internationally. So that's the mission we still stand by. We only use Nepali coffee, and we've always only used Nepali coffee. So that was the whole point of Himalayan Java. सुरु गर्दाखेरि चाहिँ हामीले रोस्टेड कफी नै किन्थ्यो, अनि बिस्तारै we changed a lot of things. हामी आफै रोस्टिङ गर्न थाल्यो, कफी बिन्सहरु कोअपरेटिभबाट किन्न थाल्यो. So अहिले पनि हाम्रो beans we buy from a cooperative which has more than 30 farmers as members. So every cup of coffee you drink, you never know. There could be more than 100 farmers produced in there. So I think that's a beautiful story in itself. तपाईले जुन कफी दिनुहुन्छ
whether it's in our franchise store in America or UK or Thailand. Even that, the money chain, the money value, all the way trickles down to a farm. Coffee use it trickles all the way to Gulmi. So I don't see any value chain of business or anything that I can think of has that much value chain added. So that was Himalayan Java, starting of Himalayan Java. So once we started roasting and packaging coffee, then we had a problem of selling it to the customers because they wanted to have coffee at home. And when that happened, we had to import machines so they could have it at home. So with that came again training. So we started a separate division of Himalayan Java Barista School. So Himalayan Barista School is very special in a way that it empowers and gives technical skills to people who want to make coffee, who want to learn about coffee. As you know, coffee is right now the second largest commodity traded in the world. It's more than $15 billion market, after oil products, of course. And we have a beautiful climate in Nepal to produce very good quality of coffee, which is the Arabica variety, and which grows at altitude from 4,000 to 6,000 feet only. So after that, we started with our franchising. Franchising is also a very interesting story in the sense that we wanted people even abroad or partners locally who would join us in this beautiful journey. So we started we started this franchise policy, and now we have a lot of outlets, like more than 30 outlets. I'll just go through some of the pictures and of them. This is a few outlets. One is Tamu. We had one in Toronto. The rest, one in Pokhara, all over Kathmandu. Again, we have more outlets. So if you go through them, I mean, this is where we are now with more than 30 outlets. So we have, for Anil Ji's reference and Ritu Ji's reference, we had a few in America, Seattle, Minneapolis, Omaha, but I think due to COVID, Minneapolis we've closed down, and we work with a few other global partners in the world, a lot of global companies. Some are coffee companies, some are other companies. So this line of business, you never know who you meet. So anyway, all is not, I mean, businesses are there. Business is a risky business. So for the youth these days, I mean, if business was all successful, I think everyone would do business. No one would work for anyone, I guess. So, but that's not the story. I mean, we've had some unsuccessful businesses too. We had to close down a few restaurants, few cafes. I personally have gone through a few businesses that I had to close down also, and not only close down, but lose money on the way. So again, that shouldn't demotivate you. Like Mr. Anil Ji said, life is a marathon. It's not a 100-meter dash. It's a long journey, and for that, for you to be successful in this journey, I would say the youth should harness a few things, which is, of course, education is the number one thing. Like Ritu Ji said, I mean, you need to lighten up. You know, you need to get enlightened, and education is the only path. So for me, as an example, engineer turned businessman. So education also doesn't mean that you stick to what you do. But then for me, education was a discipline. So engineering taught me a discipline. So that's what is my, I think, the strongest point. Having a discipline, perseverance to do something, you know. So of course, education, and then of course, hard work. There's no substitute for hard work.
never give up. I mean, you should always be motivated and always have a vision and ambition. I mean, in school, our teachers used to say before the exams, if you do your best, God will do the rest. But you need to do your best first. So that was the key. So the teachers are very smart. So, I mean, you had people praying and this and that, hope I get good results. But I think the key word is you need to do your best. And also, you need to make money, but I think you need to make money consciously and in a good manner. You can't just, there's no shortcut, basically. There's no shortcut. I mean, so let me go through a few more slides before my time is over. This is the Barista School we have, and it's a very interesting platform for kids, students, and even entrepreneurs who want to learn how to make coffee, and also students going abroad to get a good part-time job. It's a good skill to have. So coffee farm, some pictures of my coffee farm right now. This was right in the beginning. It's in Fikal, it's Ilam district. On the way to Taplijung. These are our coffee right now. So, I mean, Nepal, this is the whole region of coffee. Nepal's got a good belt for coffee. This was the seed journey of our coffee. We started with the seed. This was like 4 years ago. Took the seed by plane, planted it, and there they're growing. Germination. Coffee plants are so big now. So this was the first harvest already this year. So we're plucking, me and my friends, we're plucking some coffee. And this is the end product you get. A few pictures of coffee shop, Java. I mean, this is Bauda, very picturesque, very beautiful. This is outlet in Jomsom, right next to the Nilgiri Mountains. And then this is in Namche Bazaar. These are our CSR, which we've given the locals to run it. And then we also work on unique packaging. We're using Nepali Dhaka, the mountains as a backdrop. And all work and no play makes you a dull boy. So you need to enjoy a passion. So my passion is a lot of cycling. This is when we went to Manang with my friends. We go on a ride. This is Ilam again with the tea gardens. And then of course, I love football too. So we hosted a football tournament too in Ilam, and we were victorious. So any questions anyone has, please do drop me a mail and I will get back to you in the best way I can. So I think my 15 minutes is over. Anita ji, I was just rushing through the last slides. So thank you very much. 1 minute left. You can. Oh, 1 minute still Yeah. left. Okay. Yeah. So I mean, it's a beautiful journey I went through from different fields, and being in Nepal, like I said, it's so beautiful. Nepal is so beautiful. I love Nepal. I love traveling around Nepal, and I hope people, the youth or anyone watching it, don't only take me seriously as a businessman, but also as a ambassador to the country and contribute. And I mean, contribution-wise, we employ more than 200-300 people, I think. In the farm, more than 100 people at any time. So we have a lot of contribution done to the country. So my CSR, corporate social responsibility, there you go. It is all over the place. So that's what we are, and we hope to do better. And of a lockdown lay, I think one thing we've noticed is we need to be self-sufficient. And I think the only way there is by farming. I don't see any other way. You can't be self-sufficient by trading, by anything. I think you need to grow yourself. You need to have your own product. And Nepal has a beautiful climate, beautiful soil, beautiful nature, everything to produce, I think, the best producers in the world. So farming, I think, is the way to go. And that is going to be my next profession stamped on my passport. My profession is not going to be engineer or businessman. It's going to be a farmer. So I call myself a farmer now. Thank you. Thank you so much. हाम्रो उद्यमी आनन्द गुरुङज्यूलाई. आनन्दजी, could you please stop your sharing? Yes, I'm trying to find the icon. Okay, धेरै धेरै धन्यवाद. Yes, उहाँले अत्यन्त
सुन्दर ढङ्गबाट हामीलाई आफ्नो लाइफको जुन यात्रा हो त्यो प्रस्तुत गर्नुभयो एन्ड एकदमै सुन्दर ढङ्गबाट ब्युटिफुल्ली अरेन्ज्ड the collage of your life with beautiful pictures. We are so impressed. Thank you. And how beautifully you connected your building services to our human structure. So धेरै धेरै धन्यवाद तपाईले कसरी कनेक्ट गर्नुभयो तीनै जना हाम्रा वक्ताहरूलाई प्राध्यापक डाक्टर अनिल गुरुङज्यू असिस्टेन्ट प्रोफेसर डाक्टर रितु गुरुङज्यू र उद्यमी आनन्द गुरुङज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब भने हामी प्रश्न उत्तरको लागि समय खुल्ला गर्छौं र तपाईहरुको आफ्नो केही क्वेरीज छ भने यो च्याट बक्समा लेख्न सक्नुहुन्छ। हामीलाई अगाडि नै क्वेशनहरु केही आइसकेका छन्, म त्यो हाम्रा वक्ताहरु समक्ष राख्न चाहन्छु। सबैभन्दा पहिला दिव्यराज गुरुङ इटहरी सुनसरीबाट लेख्नु भएको छ। हाम्रो तमु समुदायमा संस्थाको एक सदस्य र उद्यमशीलताको विद्यार्थी र उद्यमशीलतामा अभ्यास र विश्वास राख्ने भएकोले मलाई पनि आफ्नो समुदाय र कल्चरल टचमा जोडिन र जोडाउने कुरामा अलिक धेरै नै चासो राख्ने भएकोले इटहरीमा कल्चरल बेस एक क्याफे व्यवसायको सोचमा सञ्चालन गर्दै आएकोले मैले आफ्नो क्याफेमा तमु स्रोत र कल्चरल टच दिन फर्दर के गर्नु पर्ला भनेर यो प्रश्न हाम्रो आनन्द गुरुङज्यूलाई। हजुर, I would think about coffee. Can you hear me actually? Yes. Yes. Okay. Coffee is a universal language. I think if you stick it to your caste and your tribes and your culture, it might not work for you because coffee is a universal language. Everyone drinks coffee, right? So if you wanted to give it a little personal touch, yes, you can have what you want to express in the form of a decoration or anything interior. But coffee generally, I think it's for the mass, it's for everyone. So you might want to avoid that line. But like I said, if you are proud of your heritage, you want to show it, there are other ways to show it. And I would show it in a very interior ma bhaye pani aba menu ma you can have an item dedicated to your culture, so you can do things like that, but I think generally you want to stay away from that path. Thank you so much. Thank you so much, Anand sir. अर्को क्वेशन छ हाम्रो प्राध्यापक डाक्टर अनिल गुरुङज्यूलाई निरबहादुर गुरुङज्यूले सोध्नु भएको छ। Thank you very much to all the valuable speakers for your inspirable speech. My query to Professor Dr. Anil, what is your recommendation to common Gurung youth, particularly for their successful in the academic field? Anil sir. प्रश्नको लागि धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने चाहिँ गुरुङ युथहरुलाई चाहिँ तपाईले चाहिँ के विषय रोज्नु भएको छ अनि त्यो त गाह्रो छ, यति धेरै विषयहरु छ, के रोज्ने भन्दाखेरि चाहिँ अब एउटा सर्ट लिस्ट बनाउनुस् हैन, अनि पहिला त्यो विषय पढेको मानिसहरुसँग सल्लाह गर्नुस्, एक्सपर्ट हैन सिनियरहरुसँग कुरा गर्नुस्। अब आजकलको जमानामा चाहिँ विषय फेरि अब तपाईको जब प्रोस्पेक्ट त्यो पनि अब हेर्नु परिहाल्यो, जब प्रोस्पेक्ट कस्तो छ त्यो विचार गर्नुस्। तपाईले अमेरिकाको लागि ट्राई गर्नु छ भने चाहिँ एउटा राम्रो रिसोर्स चाहिँ त्यो दिल्ली बजारनिर युएस एजुकेसन फाउन्डेसन थियो पहिला, अहिले त छ कि छैन, त्यहाँ पनि गएर बुझ्न सक्नुहुन्छ। पहिला हामीले चाहिँ त्यहाँबाट चाहिँ तपाईको नेपालबाट त्यतिबेला त इन्टरनेट पनि थिएन, मैले चाहिँ 2000 मा आएको हो, मैले चाहिँ करेस्पोन्डेन्स यो चिठी पत्र चाहिँ हुलाकबाटै गर्थ्यो, गयो अब 2 महिनापछि चिठी आउँथ्यो। त्यसरी चाहिँ यो एप्लिकेसन भर्दा चाहिँ अब त्यसमा $30-40 लाग्थ्यो, अब कतिमा गरिन्थ्यो अनि हैन। अनि त्यहाँ चाहिँ युएस एजुकेसन फाउन्डेसनले चाहिँ एउटा चिठी दिइदिन्थ्यो, एउटा चाहिँ एप्लिकेसन फी वेभर भन्ने, अनि त्यही हालेर पठाइदिन्थ्यो। अनि त्यही भएर चाहिँ कलेजको एप्लिकेसन फी चाहिँ तिर्नु पर्दैन थियो। त्यहाँ चाहिँ एउटा राम्रो रिसोर्स हो, त्यहाँ बुझ्नुस्। अनि सकेसम्म अब आफ्नो अब डिफरेन्ट सोर्सेसहरु चाहिँ जानकारी लिने हो। अब अनि त्यसबाट तपाईलाई के आइडियाहरु आउला, त्यसको अब प्रोज एन्ड कन्स, आफुलाई रुचि छ कि छैन, त्यही सबैबाट जानकारी लिएर बढ्न नै ठिक होला जस्तो लाग्छ मलाई।
धन्यवाद अनिलज्यूलाई। अब तीनैजनालाई प्रश्न छ, म यहाँ पढेर सुनाउँछु, एक एकजनाले दिनुहोला उत्तर। तपाईँहरू डम्बर सिंह गुरुङज्यूले लेख्नु भएको छ, तपाईँहरू तीनैजनालाई आफ्नो अत्यन्त इन्सपायरिङ सफलताको कथा सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद अनि तपाईँहरूको सफलताको लागि बधाई। डाक्टर रितु र डाक्टर अनिललाई अनिलको आफ्नो गाउँ समाज र आफ्नो मातृभूमिमै आएर केही गरौँ जस्तो लाग्छ कि लाग्दैन, आउने सम्भव छ कि छैन भने पनि आफ्नो समुदायका लागि केही गर्ने योजना बनाउनु भएको छ भनेर भन्नुभएको छ, आउन सम्भव नभएमा। यस्तै गरी आनन्दजीलाई धेरै धेरै बधाई र धन्यवाद, तपाईँ आफ्नै देशमा यति राम्रो काम गर्दै हुनुहुन्छ। कहिलेकाहीँ म पनि विदेशमै बसेको भए हुने रहेछ, बेकार नेपाल फर्केर आइछु जस्तो लाग्छ कि लाग्दैन, साथै आफ्नो तमु समाजका लागि योगदान दिने योजना के छ तपाईँको? तीनैजनालाई प्रश्न छ। अनिल सरबाटै सुरु गरौँ। एकदमै राम्रो प्रश्न। त्यो कुरा अब आफ्नो तर्फबाट आफ्नो देशको भूमिमा आफ्नो समाजलाई कसरी मद्दत गर्ने भन्ने प्रश्न चाहिँ मलाई सधैँ आइरहेको छ। हेर्नुहोस्, तर पनि होइन, आफ्नो बाध्यताहरू छ, अब कमिटमेन्टहरू छ, त्यतिकै छोडेर आउन सकिँदैन। तर पनि म नेपालको गुरुङ जातिको आफ्नो समाजको सधैँ चिन्तन गर्ने व्यक्ति हुँ। अनि सर्ट टर्ममा त आउने छैन, अब लङ टर्ममा के हुन्छ हेरौँ। अनि आफूले सक्दो सहयोग होइन, अब पैसाले हुन्छ कि अब जानकारी कसैले कन्ट्याक्ट छ, युथहरूले नि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो इमेल चाहिँ anilgrg@gmail.com, त्यहाँ पठाउनुहोस्, म सधैँ हेल्प गर्न तयार छु। अनि मैले हरेक आफ्नो क्लासमा अथवा कुनै अब प्रोफेसनल अर्गनाइजेसनमा चाहिँ परिचय दिँदाखेरि चाहिँ सधैँ आइएम अनिल गुरुङ, आइएम फ्रम नेपाल, नेपाल भन्ने शब्द चाहिँ सधैँ युज गर्छु। अझै मेरो स्टुडेन्टहरूलाई त म अब नेपाल घुम्न जाने बेलाको तपाईँको ट्रेकिङ सेकिङको फोटोसोटो दिएर राम्रो टुरिज्मको लागि म चाहिँ अब कर्णाली एयर क्यासिनो टुरिज्म सेक्टरमै काम गरेको मान्छे। अब टुरिज्म कसरी प्रोत्साहन गर्न सकिन्छ भनेर मैले चाहिँ राम्रो जानकारी दिन्छु अनि सबैलाई नेपाल घुम्न जान सधैँ नै मैले प्रयास गरेको छु। हजुर, धन्यवाद अनिल सर। अब डाक्टर रितु, can we have your answer please? अघि छोटो 15 मिनटमा मैले धेरै कुरा इन्क्लुड गर्न सकिनँ। हामीले चाहिँ जस्तै मैले भनिसकेँ, मेरो बुवा 25 वर्ष रमाइलो स्कुलमा काम गर्नुभएको थियो अनि for that contribution we started a scholarship. I was a major coordinator to arrange a scholarship for the deserving students. So what we are doing, we already collected $10,000 and we have set up that scholarship for what we were thinking is like maybe giving 10,000 rupees per year to the students like रमाइलो स्कुलमा जाने विद्यार्थीलाई। किनभने अहिले कस्तो समस्या छ भने पब्लिक भर्सेस प्राइभेट हुन्छ नि, kind of like, अनि अब त्यो कारणले गरेर चाहिँ कस्तो आई थिङ्क के जनमानसमा के एउटा भावना एउटा फिल भएको छ भने होइन, हामीले जसरी भए पनि प्राइभेटै स्कुल पढाउनुपर्छ, दे हेभ अ बेटर क्वालिटी भन्ने एउटा भावना छ होइन। अनि रमाइलो स्कुलले चाहिँ आई थिङ्क दे आर डुइङ गुड थिङ। जस्तै कसरी हाम्रो यो स्कुलबाट को मान्छेहरू निस्केको छ अनि को चाहिँ एजुकेसनमा लाइक वर्ल्डमै एजुकेसनमा अगाडि बढेको छ यो रमाइलो स्कुलको एजुकेसनले भनेर पनि हाइलाइट गर्नु खोजिरहेछ होइन। तर मेरो संयोजकतामा वी रेज $10,000 अनि अब नेक्स्ट यो कोरोनाले गरेर हामीले डिस्ट्रिब्युट गर्न सकेको छैनौँ पैसा। अनि अब नेक्स्ट इयर आई थिङ्क नेक्स्ट इयर डिजर्भिङ 2 जना विद्यार्थीलाई वी आर गिभिङ सम मनी, सो just as a scholarship, just to strengthen their confidence and also attract to the public school. अनि अर्को चाहिँ मेरो के छ भने I'm always like, मैले अगाडि नै भनिसकेँ, I'm always on giving back to the community. So हामी यहाँनिर कस्तो भन्नाले मैले नेपालमा मास्टरसम्म पढ्दाखेरि we never understood some of the theoretical concept. So यहाँनिर चाहिँ हामीहरू एकदमै टुल्स दिएर पढाउँछौँ विद्यार्थीलाई, लाइक यो भनेको यो हो, यो भनेको यो हो भनेर जुन एउटा टुल्स छ। अनि मेरो कलिग र म चाहिँ हामी प्लान गरिरहेछौँ नेपालमा मेरो स्कुलमा जाने अनि त्यहाँको टिचरलाई ट्रेन गर्ने, कसरी पढाउने, ह्यान्ड्स अन एक्टिभिटिज कसरी इन्क्लुड गर्ने, थियोरिटिकल कन्सेप्ट वुड बी लर्न बेस्ट जब प्र्याक्टिकल्ली त्यसलाई इन्कर्पोरेट गर्न सकिन्छ। सो
Anand, I'm really proud of you. The thing you did, it takes courage to do this. I'm really telling you, every day I feel the guilt in me that I'm actually, I'm actually helping the other country, to move forward, not to my own country. But like Anil Dai said, सबैको आफ्नो बाध्यता छ अनि I'm trying my best to do what I can do for my community, and also like Gurung Samajलाई कसरी हामी अगाडि बढाउने भन्नाले मैले अघि नै भनिसकेँ हैन, like it's not about private and public, just make sure you work hard. अनि यदि remember, like म आउँदाखेरि अमेरिका आउँदाखेरि I had like $500 in my pocket, that's all I had. And so just remember, you can do this. तर अलिकति you have to be smart though, okay? किनभने अमेरिकामा सबै विषयमा जस्तै PhD नै गर्नु आउनु पनि सबै विषयमा स्कलरशिप दिदैन. So you have to understand that from get go. Like म लकी थिएँ because मेरो बुवाले थाहा थियो कुन चाहिँ विषय पढ्दा राम्रो हुन्छ. बुवाले मलाई जहिले पनि साइन्स पढ भन्नुभएको चाहिँ ओ साइन्स पढिस् भने एटलिस्ट तँ टिचिङ गरेर भए पनि खानु सक्छस्. That's how it started. त्यही भएर make sure, like I'm not saying like मैले कुनै पनि विषयलाई तल र माथि गर्नु खोजेको हैन, तर यहाँनिर PhD गर्ने विद्यार्थीहरू जहिले पनि एजियन हुन्छ, अनि especially physics, chemistry and math. If you like कसैको finance, like म जस्तो कसैको financially strong छैन family भने मेहनत गर्नुस्, ब्याचलरमा मास्टर्समा मेहनत गर्नुस् त्यहाँनिर and apply for a scholarship. I can help you out. And just, you can go all over the world, not only United States. Just be smart. The reason I'm saying science is because there are not many students in the United States to actually go in a science or in a STEM field. So if you have, like if you cannot afford it, make sure you do best education in undergrad and a master's, and come in a scholarship to do your PhD. Once you have a PhD of United States, you can go anywhere, even back to home, and then help our nation. So that's all. Thank you very much for this opportunity to share my experience. Thank you. Thank you, Dr. Ritu. Now, Anand sir, Ajay, over to you. Ajay, I'm hearing you. Rituji, Anilji, please, I think you're contributing a lot to Nepal already. So like Anilji said, I mean, I also say life is all relative, right? It's all relative to you, to your environment, to what's happening around you. So we choose what we choose. And I had a few questions actually on the chat. My answer gonna, I really don't know how to move around with the chat. So many people asking questions. So I think it's mainly to do with coffee. And about coffee farming, and there was a question also regarding Himalayan Java franchise fees being a bit expensive. So anyway, I'm here to defend my questions. Okay, regarding our community, Gurung community, म चाहिँ गोर्खा 500 वर्ष पहिला पनि गएको हो. I planted some coffee, मेरो relatives का, अनि it didn't grow. It's not only because of the altitude or land को orientation मा पनि भर पर्छ. अनि मेरो गाउँ चाहिँ it's you saw the mountains, it's right there, and the cold air of the mountains just kills all the crops, right? So त्यो कारण हो एउटा. अनि it's not just growing coffee, you need labor, you need good soil, you need everything, and you do need a bit of science to see what your soil is made of. So all these conditions didn't happen in the Gaon, and the family does have some land, and I'm going back actually. So that was my last excursion when I took all those pictures. I am going back, and I want to do something, and maybe to let the cat out of the bag, I might do some walnut farming because of the altitude there. So Nepal imports a lot of walnuts also. So back to agriculture again. So to get more information about coffee farming, Nepal does have a Nepal Tea and Coffee Board, which gives very good information. And अहिले चाहिँ farming deprived sector मा पनि छ, अनि we have special loan given by the banks. I think the interest rate is 5%, very low interest rate.
if you want to do farming. So any takers, that is there. Coffee, like I said, coffee second largest commodity. So it's a big market. So growing coffee, if you can grow it, good crop, you will never have a shortage of market. And I'm here also, and we've been buying coffee for 20 years, and we'll still be buying coffee. So anyone has good coffee, we're always there. You know where to get us. Regarding franchise fee, of course, everything comes with a cost. And Amro franchise fee high bio, low bio, but it's all subjective. But if you come, I can explain. I will justify my costs completely. So I think that's what I have to say to all the questions. I mean, if there's more questions, you have my email address, and you know where I'm located in Nepal. Please do drop in, and I'm always there to meet you. I can answer your questions over a cup of coffee. Okay, thank you, Anandji. And another question, एउटा छ अघि नै आएको जस्तो अघि मैले पढेर सुनाएँ तपाईलाई अब आफ्नै देशमा यति राम्रो काम गर्दै हुनुहुन्छ कहिलेकाहीँ चाहिँ विदेशमा बसेको भए हुने रहेछ बेकार नेपाल फर्केर आइछु जस्तो लाग्छ कि लाग्दैन र आफ्नो तमु समाजको लागि चाहिँ के गर्न सकिन्छ भनेर उहाँले भन्नु भएको छ जस्ट फर दैट पर्टिकुलर क्वेशन regret छ कि छैन भन्ने मात्रै हजुर I missed that question. No regrets, after all, no regrets. I think I spent all my life abroad, and it was long due for me to come back. And no regrets at all. I went to Darjeeling when I was 7 years old, so you can imagine. So all my life I've been abroad, so I was longing to come back home and stay home, and I am, this is it. I was always longing to come back. So no regrets, of course, no regrets at all. For the Gurung community, I mean, any inquiry, any way I can help. Like I said, I mean, coffee is a very, even farming, you don't actually do it only for your community, you do it for everyone, you do it for the whole country, especially lockdown ke belama. You know, farming is the only thing, you know, is the only thing. It's no better opportunity right now to get into your roots, and I completely thoroughly enjoy it. And like I said, my new passport will have a farmer. I'm not an engineer, I'm not a businessman, I'm not an entrepreneur, nothing. I'm a farmer. So you can all address me as a farmer. So I think that's where my heart is now. So धन्यवाद आनन्दजी. There is one more question. It's an interesting question. गुरुङ समुदायको युवाहरूलाई मात्र हैन नेपालकै धेरै युवालाई बेरोजगारी रहेकोले नयाँ पुस्तालाई युवा व्यवसायी बनाउने विदेशीका युवालाई नेपालमै रहने कस्तो खालको व्यवसाय गर्न नीति निर्माण पोलिसीको कुरा छ गर्दा राम्रो होला र जहाँसम्म मलाई लाग्छ व्यवसाय सँगै राजनीति सुरु गर्दा कस्तो होला अब नेपालमा राजनीति गर्नेहरू सबै व्यवसाय सँगै राजनीति गर्यो भने देशमा हुने भ्रष्टाचार र घुसखोरी कम गर्न सकिन्थ्यो कि भनेर सोध्नु भएको छ राजगुरुङ लाप्राक गोर्खाबाट गाउँ नजिकै मान्छेले सोध्नु भएको छ त क्वेशन एनीवे रोजगारीको हिसाबमा अब नेपालमा मैले भने नि हामीले बरिस्टा स्कुल स्टार्ट गरेकै टु गिभ यु अ टेक्निकल नो हाउ as an engineer also I realize I think if you look at Australia where I studied, if you तपाईले Google गर्नुभयो भने highest paid person in Australia is actually a plumber, right? Plumber gets more pay. And a plumber is a technical line ko. It's just 1 year, 2 years course. So you don't have to do 4 years engineering. And engineering garepachi you're going to go, what am I going to do? Did I really study in the field that I wanted to do or get a job with my field? So a lot of people are confused, and I think I was confused also after I finished my engineering. What should I do? What type of job? Because engineering is a very generic word, I know. So I would say we need a technical school in Nepal that will teach you the skills to have, and you can start working immediately. You know, you don't have to work 4 years, study 4 years. You can work within 6 months, you know. So you need to do these technical schools. So the vocational training is very important in our country, which we lack a lot. It's just bachelor's degree or 10+2, then you still go to bachelor's degree without doing anything in between. That is where we lack. I think, so technical schools are very important in the school in the country. We need to develop that.
so people can get to work straight away. So that is one part of it. So what was the other part? What was the other question, Anita ji? I forgot the other question. Politics र business लाई सँगै लान सकिन्छ? Okay. Politics and business, definitely. Look at Donald Trump. Anil ji, Ritu ji, Donald Trump, I don't know, he might win the election again. He was I don't know. Let's not go there. So he was a big businessman. He's the president of America, leader of the free world. So I think the answer is there. It can. But again, life is all relative. It is what if I want to do or not. Right? So it all depends on the person, again, individual. So your answer, yes, it can go side by side. धन्यवाद, धेरै धेरै धन्यवाद आनन्द गुरुङज्यूलाई। यहाँ अरूको क्वेसन नआएको हुनाले लेट मी ग्र्याब द अपर्च्युनिटी टु आस्क यु तिनैजनालाई क्वेसन। आनन्दजीलाई जस्तो तपाईँले अब इन्जिनियरिङबाट बिजनेसमा जानुभयो, कफी खेतीमा। हाम्रो अनिल सर यहाँ काम गर्दै हुनुहुन्थ्यो हैन, एउटा क्यासिनोमा काम गर्दै हुनुहुन्थ्यो, अहिले उहाँ कम्प्युटर विज्ञ हुनुभएको छ। ऋतुजी केमिस्ट्रीको विज्ञ, देन कमिसनर हुनुभएको छ। व्हाट वाज योर टर्निङ पोइन्ट त्यो डिरेक्सनमा जानलाई? एकदम छोटोमा भनिदिनु होला। सो विल स्टार्ट फ्रम आनन्द सर। Okay, my turning point is I realized I was working in Singapore at that time, and when I came back home, I think that was my turning point. And the reason I came back home was to make a difference. Singapore, I can't make a difference. You know, I'm a second-class citizen. No matter what I do, I can't make much difference. Maybe I can make a difference within my organization. That's it. That's my limitation. But in Nepal, I think I don't have a limitation. You know, I can make a difference everywhere I go. मैले ट्याक्सी चलाउँदाखेरि पनि ट्याक्सी ड्राइभरसित राम्रो बोलेर, मेरो रेस्टुरेन्टमा जाँदाखेरि वेटरलाई राम्रो बोलेर, फार्मर्सहरुसित राम्रो बोलेर, जब इम्प्लोयमेन्ट दिएर, wherever I go, I can make a difference. And people will, you know, I mean, we are the poorest country in the world. So, so wherever I go, I hope I inspire and make everyone add value to everything I do. So I can make a lot of difference in my country. That's what I realized. So that is my turning point. That's why I came back here to do something, and hopefully I'm doing some good work and will continue doing it. Thank you so much, Anand sir. Now over to Dr. Ritu Gurung. Dr. Ritu, the floor is yours. Hello. Turning point. I don't think there is a turning point for me. I think मलाई चाहिँ जस्तो भन्नाले जहिले पनि मैले अरू जब पनि गर्न सक्थे, तर I chose teaching. So it's a community service. So from a get-go, I'm always on a community service wherever. अनि मलाई चाहिँ कस्तो लाग्छ भने मलाई मेरो आफ्नै बुवाको जुन कथा छ त्यसले मलाई एकदमै प्रेरित गरेको छ सुरुदेखि नै। अनि शिक्षा नै सबभन्दा ठुलो ज्योति हो, अनि त्यो ज्योति यदि तपाई स्प्रेड गर्न सक्नुहुन्छ भने I think that's amazing thing to do. अनि अर्को चाहिँ I'm a feminist, so I try to make sure like अहिले हामी मैले भनिन मेरो मम्मीले जुन एउटा जेन्डर इक्वालिटी घरमा प्र्याक्टिस गर्नुभयो, we talk about that right now. अहिले अमेरिकामा we are still struggling in a gender equality, let alone नेपालको त कुरै नगरौँ हैन। अनि त्यसको लागि पनि like मैले भन्नु खोजेको चाहिँ के भने there was no turning point for me. I think from the get-go I was committed to the community service. अनि त्यो कारणले नै मैले यो जब एक्सेप्ट गरे अनि यो बाटोमा हिँडे। I think that should be enough. Thank you. Thank you so much. Dr. Anil, हजुर, over to you. मेरो टर्निङ पोइन्ट भन्दा चाहिँ अब म चाहिँ अब इन्डियाबाट फर्केँ। यो चाहिँ मेरो पहिला एम्बिसन चाहिँ मेरो डेन्टिस्ट्रीमा थियो, अनि त्यसै त्यो भएन, त्यो फर्केँ। त्यसपछि मेरो सेकेन्ड एम्बिसन चाहिँ तपाईको म चाहिँ हायर एजुकेसन, म पढ्छु, म अझै पढ्छु, नाम कमाउँछु भन्ने थियो। अनि टर्निङ पोइन्ट भन्दा अब अमेरिका आउने मौका पाएँ। त्यति बेलासम्म नि मेरो हायर एजुकेसनको एम्बिसन थियो,
मास्टर्स डिग्री। त्यसपछि अब राम्रो काम गर्छु भन्ने थियो। तर त्यति बेला चाहिँ ठ्याक्क यो तपाईँको अलि इकोनोमिक डाउनटर्न थियो। अनि यो ठ्याक्क 9/11 पछि हो म मार्केटमा भएको बेला त्यस भएको हुनाले आफूले भने जस्तो काम पाउन सकेन। अनि त्यहाँबाट चाहिँ फेरि म पिएचडी तिर लागेँ। अनि पिएचडी एडमिसन पाउन चाहिँ अब एकदम गाह्रो छ। डाक्टर ऋतुले भन्नुभयो जस्तो हैन, कलेज अफ बिजनेसमा त झन् एकदमै कम हुन्छ। अनि त्यहाँ त्यो एडमिसन पाउनु चाहिँ मेरो अर्को ठुलो टर्निङ पोइन्ट हो। यसले चाहिँ मेरो लाइफको अब रियललाई चाहिँ एउटा राम्रो ट्र्याकमा ल्याइदिएको छ। म एकदम खुसी छु, फुल्ली सेटिस्फाइड छु। अब मेरो योजना भनेको चाहिँ अब आफू भन्दा पछि आउने मानिसहरूलाई बाटो देखाउने, त्यो नै मेरो अब योगदान हुनेछ। थ्याङ्क यू। Thank you so much, Anil sir. There are more questions for Anand Gurung. Anand sir, the floor is yours. तपाईले हेर्नु भयो होला झमकराजीको अनि दिव्यराजीको तपाईसँग अनि त्यसपछि जीएस गुरुङजीको छ। उहाँहरूले चाहिँ तपाईसँग यो बिजनेस गर्नको लागि तपाईसँगबाट सहयोग पाउनको लागि भेट्ने सहज उपाय के हुन सक्छ अथवा अगाडि बढ्नलाई अब सफल हुनलाई के गर्नुपर्छ भन्ने तीनजनाको क्वेशन छ। त यो सबैलाई कम्पाइल गरेर एउटा उत्तर दिनुहुन्छ कि? I think the best way is email है होला। मेरो email address मैले भनि पनि सके। I think if you haven't, I can pass it on. It's Anand @himalayanjava.com. Then I'll have time to think and also advise. So I think that's the best way to correspond. I didn't network funny. I think my network is on and off. Thank you to Nepal. I mean, world link. So I think email address is the best, Anita ji. I mean, you can pass it on to them, or I don't know how to do this in this platform. Yeah, if you say, then I can type here. ANAND. Okay. ANAND, not Anand, @himalayanjava.com. Himalayan Java, one word. I have a message for Dr. Ritu. So Dr. Ritu, I mean, when we started farming in Ilam, the women and the men had different rates, but not in my organization. They have the same rate. So I think I can proudly tell you that. So I'm recommending my same rate. Thank you very much. Thank you. So सबैजनाले पाउनु भयो। डाक्टर रितुले फरवार्ड गर्नुभयो। थ्याङ्क यू सो मच। हजुर। यहाँहरु सबैजनालाई तीनजना वक्ता हाम्रा प्राध्यापक डाक्टर अनिल गुरुङज्यू, उद्यमी आनन्द गुरुङज्यू र असिस्टेन्ट प्रोफेसर डाक्टर रितु गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। अत्यन्त प्रेरणादायी अनि यो एकदमै ऊर्जा आउने एकदमै इन्स्पायरिङ स्टोरीको लागि धेरै धेरै धन्यवाद। आशा छ यहाँहरु सबैजनाले आफूले लागेको जिज्ञासाको उत्तर पनि पाउनु भयो होला। आफ्नो अति व्यस्त समयका बावजुद पनि समय व्यवस्थापन गरेर तमु युले सोझेदी गुरुङ राष्ट्रिय परिषदको अनुरोधलाई सहर्ष स्वीकार गरी वक्ताको रूपमा आइदिनु भएकोमा आदरणीय प्राध्यापक डाक्टर अनिल गुरुङ, उद्यमी आनन्द गुरुङ तथा डाक्टर रितु गुरुङलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि र तमु युले सोझेदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट पनि। हामी यहाँहरुप्रति अत्यन्त कृतज्ञ छौं। यहाँहरुले हामीलाई दिनुभएको अमूल्य समयप्रति हामी अत्यन्त आभारी छौं। साथै सम्पूर्ण सहभागीहरुलाई यहाँहरुको सक्रिय र उत्साहपूर्ण सहभागिताको लागि धेरै धेरै धन्यवाद। हामी यहाँहरुको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षामा छौं र हामी 17औं श्रृंखलामा नयाँ विषयको संवादमा फेरि हाम्रो भेट हुनेछ। अन्तमा तमु युले सोझेदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यूलाई आफ्नो भनाइसहित यो संवादको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो स्क्रिन हस्तान्तरण गर्छु। यहाँहरु सबैजना सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, भौतिक दूरी कायम गरौँ, मास्क लगाऊ र पटक पटक साबुन पानीले हात धौँ भन्दै बिदा हुन्छु। नमस्कार ओर्से ग्यासाजी, धन्यवाद। धन्यवाद अनिताजी। सबभन्दा पहिले म आजको कार्यक्रममा स्रोत व्यक्तिको रूपमा उपस्थित हुनुभएको प्रोफेसर डाक्टर अनिल गुरुङज्यू, डाक्टर रितु गुरुङज्यू र आनन्द गुरुङज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो जुम लिङ्कको प्रायोजनकर्ता हुनुहुन्छ हाम्रो अन्जना गुरुङ अमेरिका, म उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिमा सहयोग गरिराख्नु भएको श्री प्रसाद दाई, रस बाबु सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो लाइभ जो साथीहरू यो जुम रुममा आउन सक्नु भएको छैन, उहाँले लाइभ पनि राख्नु भएको छ। लाइभ गर्नुहुने सबै साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट मेरो विचारमा दुईटा कुरा
हामीले पायौँ जस्तो लाग्छ। नम्बर 1 चाहिँ के भन्नु होला भने मान्छे अमेरिकामा भए पनि मन चाहिँ नेपालबाट धेरै टाढा छैन रहेछ है भन्ने कुरा प्रोफेसर अनिल गुरुङजी र रितु बहिनीबाट चाहिँ थाहा पाउन सके। त्यो हामी सबैको लागि गर्वको विषय हो जस्तो लाग्छ। र यस्तो कार्यक्रमहरूले कहिलेकाहीँ मन बरालिन लाग्यो भने पनि चाहिँ आफ्नो गाउँघरतिर तान्नलाई मद्दत गर्छ होला जस्तो लाग्छ। त्यो मानेमा यो कार्यक्रम सफल हुन सक्यो कि जस्तो म ठान्छु। दोस्रो चाहिँ बेला बेलामा चाहिँ सिनियरहरूले चाहिँ हामीलाई के सम्झाइराख्नुहुन्थ्यो भने गुरुङहरू एन्टरप्रेनरसिपमा चाहिँ नाम लियो भने एउटा हातको 5वटा औँला बाहेक चाहिँ अर्को 6वटा औँला चाहिँ प्रयोगै गर्नु नपर्ने अवस्था छ आजको दिनसम्म पनि। आशा अर्को 6वटा औँलामा नाम गर्ने ठाउँमा चाहिँ आनन्दजी पुग्दै हुनुहुन्छ र पुग्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र आनन्दजीको माध्यमले अरू पनि धेरै युवाहरू, खास गरिकन लाउरे हुन नसकेर यहाँ बसेका युवाहरू अनि मिडल इस्टमा गएर फर्केका युवाहरू जो छन् उनीहरू पनि चाहिँ सही बाटोमा आउनको निम्ति आनन्दजीले धेरै ठुलो योगदान गर्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। किन भन्नु होला भने 10 रुपैयाँको घरमा बस्ने मान्छे पनि अन्तिममा त मर्ने नै हो। हेर्नुहोस् है, एकदमै ठुलो युनिभर्सिटीमा पढाउने मान्छे पनि अन्तिममा त मर्ने नै हो। अथवा आज कयौँ साथीहरूलाई मलाई यस्तो लाग्यो कयौँ मान्छेलाई चाहिँ आजको ल्याङ्ग्वेजबाट अलिअलि प्रब्लम पनि भयो होला। गाउँघरको जुम्लाको मान्छे पनि थियो, यहाँ छ भनौँ न, सबैलाई गाह्रो भयो होला सब। तर मलाई के लाग्छ भन्नु होला भने केही न केही काम गरेर छोडेर जाउँ, जसले गर्दाखेरि भगवान भनेको चाहिँ यो म त नास्तिक त होइन, तर धेरै भगवानप्रति मेरो विश्वास पनि छैन, किनभने कर्ममा विश्वास गर्नुपर्छ। यदि आनन्दजीले 2 जना 4 जना गुरुङहरूलाई एन्टरप्रेनरसिपमा हेल्प गर्नुभयो भने आनन्दजी उहाँहरूको लागि भगवान हुनुहुनेछ। रितु बहिनीले 1 जना 2 जना मान्छेलाई चाहिँ तपाईँ जस्तै पिएचडी गर्ने र तपाईँ जस्तै राम्रो बाटोमा हिँड्ने महिलाहरू तयार गर्न सक्नुभयो भने ती महिलाहरूको निम्ति तपाईँ अवश्य नै भगवान हुनुहुन्छ। प्रोफेसर अनिल गुरुङले चाहिँ उहाँ अवतार सिंह दाईको छोरा हुनुहुन्छ। उहाँहरू 3 जनाको बुवाहरूको नाम पनि चाहिँ मेरो विचारमा उहाँहरूलाई पनि चिनाउनु पर्ने मान्छेहरू हुनुहुन्न। त्यसैले तपाईँहरूको लागि मान्छेले जीवन कसको सक्सेस हुन्छ अरे भन्ने मैले सुनेको भन्नु, जसलाई चिनाइराख्नु पर्दैन त्यो मान्छे नै सक्सेस हो भन्छन् होइन, जहाँ भए पनि। त्यसैले मेरो विचारमा चाहिँ के लाग्छ भन्नु होला भने तपाईँहरूले जहाँ बसेर भए पनि समुदायको लागि, देशको निम्ति केही न केही गर्ने जुन सोचिराख्नु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले आज हामीले देखाउन खोजेको चाहिँ के भने हामी कम्युनिटी सर्भिसमा हामी जस्तो संस्थाहरूले देखाउने चाहिँ 3टा चिज हुँदो रहेछ। यसरी गर्नुपर्छ भनेर सधैँ भनिराख्दाखेरि त्यो हुँदैन रहेछ, यस्तो हुनुपर्छ भन्ने देखाउन खोजिएको हामीले चाहिँ। त्यसैले तपाईँहरू 3 जना रोल मोडलको रूपमा चाहिँ हामीले प्रस्तुत गर्न पायौँ, त्यो हाम्रो निम्ति एकदमै धेरै अभाग्यको कुरा हो। फेरि पनि सबै श्रोताहरू जो विभिन्न ठाउँबाट सुनिराख्नु भएको छ, जुममा भित्रै रहेर या जुमभन्दा बाहिर लाइभबाट सुनिराख्नु भएको छ, उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। 3 जना जो स्रोत व्यक्तिहरूलाई आज हामीले पायौँ यो प्रारम्भ हो र उहाँहरूलाई जसरी हामीले आजको दिनमा पाएका छौँ अरू साथीहरूले पनि हाम्रो समुदायले पनि जुन बेला चाहेको बेला हुन्छ खोज्ने बेलामा चाहिँ नजिकै भेट्नु हुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। टुडी खेलमा ठुलो लोसार हुन्छ, सायद थाहा छैन यसपल्ट कोरोनाले हामीलाई के गर्छ। त्यो बेलामा एनाउन्स गर्ने बखतमा चाहिँ प्रधानमन्त्रीजी आउनुभएको बेलामा, राष्ट्रपतिजी आउनुभएको बेलामा तपाईँलाई सम्झने अवसरहरू हामीले पनि प्राप्त गरौँ, यही कुराहरू राख्दै फेरि पनि सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद अनिताजी, र यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।